ट होटलमा हामी रमाइलो गर्न गइरहेका छौँ। भिडियो भइरहेछ सर, यो रमाइलो मात्र हो, जस्ट फन। अगाडि भारी बोकेर आउँदै हुनुहुन्छ, के को भारी सोध्नु पर्यो। माझे के ल्याउनु भयो? घाँस। केले घाँस ल्याउनु भयो? गाई भैँसीलाई। गाई भैँसी? हजुर। के चौरी पनि पाल्नु भएको छैन? गाई भैँसी बाख्रा कहाँ कहाँ पाल्नु भएको छ? जस्तो जङ्गलमै पाल्नु भएको छ कि? यहाँ जङ्गलमा। ए, कतिवटा पाल्नु भएको छ? छन् 10-15। अनि दुध महीहरू पनि बेच्नुहुन्छ? हामी बेच्छौँ न। अनि त्यत्रो 10-12 पाल्नु भएको छ, के गर्नुहुन्छ? हाम्रो जान परिवार खान्छौँ। हो र, कतिजना खानुहुन्छ? बेसी भएको साथीभाइलाई दिन्छौँ। ए, तपाईँको तेर्थुम पर्यो कि शङ्ख सभा? शङ्ख सभा। शङ्ख सभा? ए, त्यस्तो हो। लु त भनिदिनु त बाढीले यसो तपाईँले थाहा भएको कुराहरू। पहिला तपाईँले देख्दाखेरि यो बाटो थियो कि थिएन बा? यो बाटोहरू बाटो त पुरानै हो। पहिला जस्तो यो सडक त थियो कि थिएन बा? सडक थिएन, गोरेटो बाटो थियो। सानो बाटो थियो, अलिक मास्तिर बाटो थियो, सानो बाटो, कोही माथि कोही तल हुँदै यो गाडीले गर्दा हजुर भएर बाटो यसो मास्तिर थियो हजुर। अनि हामी बालकालदेखि हिँड्नु चाल पाउँदाखेरि अब 14 सालको मान्छे होइन हजुर, त्यस्तै 17, 18, 19, 20 सालतिर हामी हिँड्दाखेरि यो बाटो बनेको कति पनि भएको छैन नि हजुर। अनि हाम्रो बाजे बाबु आमाले ढाकर तोकमा गएर हिँड्थ्यो यो बाटोमा हजुर। अहिले हामी गाडीमा हिँड्छौँ। गाडीमा हिँड्नुहुन्छ हजुर? त्यो बेला गाडीमा हिँड्दा मान्छे धेरै आउँथ्यो कि अहिले? त्यो पहिला गोरेटो हिँड्दा हिँड्थ्यो कि बढी मान्छे? अहिले बाटो गाडी हुँदा धेरै आउँछ? पहिले धेरै हिँड्थ्यो, अहिले गाडीमा हिँड्छ, देख्दै देख्दैन, देखिँदैन है। यतिको त बसिहाल्छु नि म। ल ल, यतिको चाहिँ हुनुपऱ्यो क्या गुरु? होइन, यतिको अब तपाईँ किन आउनु हाट नगर्नु अनि? ल एकछिन आउनु न। ल, तिन्जुरेको पेदमुनि। ल, हामी चाहिँ गुराँसको बोटमा छौँ। यो चाहिँ खासमा यो सडक निर्माणको क्रममा ढलेको रुख हो होइन, तर पनि भिडियो भइरहेको छ त्यहाँबाट। ल है, ऊ त बाजेसँग इन्टरभ्यू लिनु पऱ्यो एकछिन छोटो, एक खालको के खालको गफ दिनुहुन्छ होइन? म पनि बाजेसँग गफ गर्न सक्छु भन्ने मेरो क्षमता छ होइन। क्या राम्रो गाला। यति खिचिरहेको हुन्छ प्रकृति किरानी। हल्ला गर्दै बसेको अरे नि त म चाहिँ, के टोन हो यस्तो, के पारा हो। पोखरीलाई परिक्रमा लाउँदैछौँ हामी आज गुफा पोखरीमा। रमाइलो छ जिन्दगी होइन? ल, यो के फुलेको फेरि? यो जे देख्यो त्यही मनपर्छ यार गुफा पोखरीमा, के हेर्नु त लु। यो पोखरीमा फालेको पैसाहरू चाहिँ यसरी फालेको पैसाहरू बरु यो माथि दानपेटिका लेखेको छ नि त्यो ठाउँमा राख्दाखेरि नि राम्रो हुन्थ्यो। ल, पोखरीमा माछा
ह्वेल माछा गुफा पोखरीमा, पोखरीमा माछा नभए के भयो त्यस्तो लाग्थ्यो ढ्याकुत्ता। ल हेर्नु त पोखरी आगो आइरहेछ है। ल डबल जुस यहाँ भिडियो हानिदिँदैछु गोठ होटलको ओनर, दि गोठ होटल है, फेरि गोठ होटल दि गोठ होटलको ओनर एकदम मेरो भाइ मुरारी भाइ, हामी बच्चैदेखिको हाम्रो साथी हो, साथी पनि भाइ ठुलै हुनुहुन्थ्यो, म सानै थिएँ, साथी पनि हो भाइ, भन्नु साथी सम्बन्ध थियो भाइ, एक्ज्याक्टली खै टेम्पो झिकम अनि सर कस्तो लागिरहेछ? रमाइलो छ यो लामपोखरी कस्तो विजिट गर्नु खोजेको, त्यही भएर मैले नभन्नु भनेको थियो, कस्तो भइरहेको थियो खुट्टा यस्तो देखाउनु है तर खुट्टा खुट्टा यस्तो देखाएको पो तपाईँको ल त्यो खुट्टामा हाम्रो लामपोखरीको यो लामपोखरीको वारपार ढुङ्गा हान्नेले चाहिँ फेरि भनेको सोचेको कुराहरू पुग्छ नि सर, वारपार ढुङ्गा हान्नु पऱ्यो लामपोखरी। हेर्नु त गुराँस अलिक ढिलो फुलेछ, ढिलो आइएछ है, गुराँस त फुलिरहेछ लामपोखरीमा, पानी चाहिँ अलिक घटिरहेछ। गुफा पोखरी पुग्नुभन्दा अलिकति पछाडिको यो चाहिँ पोखरी हो, अनि म यहाँ गुराँसको बोटमा जाँदैछु। ल हेर्नुहोस् अनि हामी टन्नै छौँ आज, रमाइलो घुम्नु घाममा आइरहेछौँ, अनि यस्तरी हामी देखाइरहेछु, मैले यो लामपोखरीलाई कभर गरेर खिचिरहेको छु। हजुरलाई कस्तो लागिरहेको छ हाम्रो भिडियोहरू, भिडियोहरू फालिरहेको छु तर त्यस्तो अलिक तपाईँहरूले सोचेअनुसारको भिडियो चाहिँ बनाउनु सकिरहेको छुइनँ, र पनि तपाईँले हेरेर साथ दिइराख्नु भएको छ, हाम्रै गाउँघरको भिडियोहरू लिइरहेको छु। अहिले शङ्खसभा तेह्रथुम आसपास हाम्रो सिमाना क्षेत्र हुँदै रहेको पोखरीहरू, हामीले यस्तो पोखरीहरूको पनि संरक्षण गर्नुपर्छ। अब पोखरीको संरक्षण भयो भने पोखरीमा हुने माछा भ्यागुत्ताहरू विभिन्न जीवजन्तुहरू पनि संरक्षित हुन्छन्। त्यसैले के भन्छ उभयचर के भन्छ त्यस्तो चिजहरूलाई संरक्षण गर्नका लागि पनि, ती चिजहरूलाई सुरक्षित स्थानमा राख्नका लागि पनि पोखरीको आवश्यक छ। त्यसैले ठुल्ठुलो पोखरीहरूलाई संरक्षण गर्यो भने यहीँबाट पानी सिँचाइ गर्न पनि मिल्छ। ल गाइज म एउटा भिडियोहरू लिइरहेको छु, मेरो गन्थन तपाईँलाई ल्याङ ल्याङ लाग्न सक्छ, म यताउति हेर्दैछु, यता हाम्रो मोरहाङतिर हेर्दैछु के छ त यतातिर यस्तो यहाँको अवस्थाहरू, अब वरिपरि परिक्रमा गर्दैछु। ल सेतो गुराँसहरूको पत्ताहरू झरिरहेछ, गुराँसको प्रजातिहरू छुट्टा छुट्टै छ नि त, तपाईँलाई अझै पनि आउन सक्नुहुन्छ हाम्रो टिएमजे क्षेत्र गुफा पोखरी एरिया आउँदै। ल हेर्नुहोस् गाइज यस्तो छ यहाँनिर, म त यसो हेरेँ हरेन बजाएको सुने अनि त्यस पछाडि अनि भरे खाली हो भने म खाली हो भने भरे आउनु भयो अलिकति केही खाऊँ न भन्नु भने खाजा खानुभयो, खाएपछि त उहाँहरूलाई रमाइलो लाग्यो, बसिरहनु भयो होइन यहीँ बस्नुभयो खानुभयो, बेलुकै समय बस्नुभयो अनि पछि पार्किङ छ भन्नुभयो, यहीँ पछाडि ल्याउनु न भने पनि ल्याउनु भयो, अनि बिहान बसेर रमाइलो भएर अनि जानुभयो, उहाँले केही चाहिने अचारहरू पनि लिएर जानुभयो, खानेकुराहरू पनि केही हामी घरमा लान्छौँ भनेर त्यसरी रमाइलो भयो उहाँहरूलाई भन्नुभयो। अनि एकजना भाइको साथी आउनु भएको थियो अस्ति, चार पाँचजना बेलुका यस्तै राति 12 बजीतिर आउनु भएको थियो भेट्नलाई उहाँलाई भनेर, अनि हामी यहीँ आज चाहिँ बस्ने बिहान जाने भन्नुभयो, बेलुका बस्नुभयो, भोलिपल्ट बिहान पनि बस्नुभयो, अनि पर्सिपल्ट मात्र जानुभयो क्या, त्यस्तो त्यति रमाइलो, त्यति रमाइलो, हामी फेरि आउँछौँ भन्नुभयो, त्यस्तो रमाइलो क्या, जहाँबाट आउनुहुन्छ सरप्राइज जस्तो हुँदो रहेछ क्या उहाँहरूलाई चाहिँ, अनि त्यसै रमाइलै छ भन्नुहुन्छ, अब प्रायः खै खुसी भएरै भन्नुभएको होला, त्यतिकै त कसैले पनि भन्दैन होइन। ल है ल है बडम सर बडम, त्यो झोल चाहिँ खानु नि थाहा पाउनु खै पछाडि खै। ल हामी चाहिँ चट्टल आएर हामी तिनजुरे हुँदै मिल्के डाँडा अनि मेन्स्याम डाँडाहरू भिजिट भइरहेछ हाम्रो 2081। ल हेलो छैन मङ्गलबारे बजारलाई स्वाटी कैद गरेर स्वाटै खाँदा पुगाएर ल्याउँ ल। अच्छा।
यहाँनिर भन्नुभयो लाम्पु फगरी पुग्न आँट्यौँ। हाम्रो हेमराज सर अगाडि हुनुहुन्छ अनि अगाडि मिसहरू चलेर हुनुहुन्छ भने यतापट्टिको भाग चाहिँ तेह्रथुम जिल्लाको यो मेनस्याम गाउँपालिकाको एरिया हो भने यतापट्टि शङ्खसभा पर्छ। तर कहाँ के हो त्यो चाहिँ हामीसँग जानकार छैन। गुरु कस्तो भइरहेछ आजको? रमाइलो भइरहेछ गुरु, एकदम रमाइलो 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 रमाइलो। ल ल चढ हेर्छ नि। कसैकै थिएन छ क्या झन्नै कसैले हातमा पन्जा लाएर झ्याम्प्लास्टिक लाने कस्तो लागिसक्यो यता यो पोल्न चाहिँ पानी ल्याउनु भएको यो फोकस यता भएको सर कहाँ पानीको यादै आएन नि गुफा पोखरीमाको पानी अनि कहाँ बोक्नु भन्नु बरु हामी उता गरेको पो खाऊँ होला पोखरीमा भाइहरू डाँडामा गएर हजुर त हात हेर्नु न यस्तो कालो छ मलाई हेर्नु न यस्तो अन्त कालो हात हुन्छ चटपटे कुखुरा पोखरीमा चटपटे होइन यतापट्टिबाट यसले हाम्रो चाहिँ ढुङ्ग्री भन्छ मिस्की भन्नु हुँदैछ धेरै पहिला लाग्ने बजार हो क्या यो मङ्गलबारी चाहिँ। हामी गुफा बजार जाँदाखेरि त्यहाँ कहीँ भेट्ने एउटा रमाइलो बजार बस पनि बिहानै आएछ कताबाट हो दुईपट्टिकै देखिरहेको छ नि गाउँ धेरै केहरू रहेछ सूर्य चाहिँ शङ्कर भए पनि अब भरेसम्ममा गुफा पोखरीमा कति मान्छे आउँछन् बाटोको अवस्था यस्तो छ हामी भुजा किन भन्दै थियो तर किन्दौँ न भुजा हामी विदेशी मान्छेहरू भुजा किन्छौँ कतै होइन त्यत्रो खाली छन् तिनीहरू सर्मिसहरू खाली छन् यस्तो छ बाटो के त होला माथि जाने बाटो सायद ए यो के त के लेखेको छ के लेखेको अनि यता मेनस्याम गाउँपालिका यता हुन्छ त्यो एरिया पऱ्यो
हो नि अनि त्यो एरियाबाट अझै अब अगाडि अगाडि जाँदैछ त्यस्तो अप्ठ्यारो बाटोहरूमा सङ्घर्ष गर्दै भएर सुरु भयो हाम्रो बिहान सानो कम्प्युटर देखाउँछ केही देखिँदैन हुन्छ लागेन पुरानो बाटो राम्रो थियो त अहिले त फेरि खत्तम भयो छैन नानीहरू राम्रो रहेछ यहाँको पल हुने फोटो भन्नु नाटक त हो नि मैले त उहीँ भुत्ते थिएँ भने यो भिडियो बन्द गरौँ न जय जय ओहो खाने हो खाने हो खाएको लगाएको त आफ्नो हो नि माकुरी अरू कमाएको पो अर्काको हो त लगाइज यस्तै जय हामी जाँदैछौँ गुडाउनु गुडाउनु सर गुडाउनु त्यो एक फर्स्ट चोटि आएको मान्छे म यो एरियामा
आइरहँ जस्तो लाग्यो क्या म यही जग्गा कुनै बेला परिवार सहित तपाईँ पनि आउनु होला यो ठाउँ यसो अरूतिर देखेको ठाउँहरू भन्दा पनि छुट्टै खालको मजा हुन्छ नि छुट्टै मजा अब पोखरीको अवस्था कस्तो छ कोही बेला पानी पोखरी चाहिँ मासु पोखरी हेरेको अब आउने भनेको लामो खालि लाम्पो हुँदैन पहिला अब त्यो आउनु बाँकी नै छ हजुर के भन्छ यही बाटो र छ गुरु अलिअलि ठाउँ छैन तिनजुरे दुःखको गति छुटाउनै भएन अब हजुर अब भोलि त्यो अस्तो कार्तिकको बेला खालि फेरि एक ढङ्गमा चाहिँ आउनु पर्ला शनिबार एकचोटि आउनु फेरि मौसम खुल्ला भएको होला अझ पानी पर्छ क्या गुरु त्यो पानी पऱ्यो भने आउनु सकिँदैन क्या यस्तो बाटोसँग पानी पर्ने कुरो पनि गाह्रो भयो पहिला हामीले त्यो पैसा चेकको बेला आएको थियो त्यति बेलाको फोटो कस्तो माया लाग्दो छ त्यो फोटोहरू छ हिलोमा पुऱ्यायो गुफा पोखरी होइन अनि एकदिन बस्यो भुटबाट फर्किएर कस्तो भयो हाला गुराँस पनि प्रजाति अनुसार हुन्छ है कसरी तपाईँको हेर्नु यो कुनै झरेको छैन गुराँस होइन त हो नि हेर्नु कुनै अडिरहन्छ क्या त्यो अनुसार त्यो यस्तो अगाडि फुल्नेहरू झर्छ हजुर अनि पछाडि पछाडि फुलिरहेको छ नि त्यो चाहिँ अलिक टाइमसम्म अडिन्छ क्या अब त्यस्तो फेरि अब पानी पऱ्यो भने फेरि कुनै कुनै छिमल छिमल उम्रिन्छ नि हजुर हो त्यस्तो आइरहेको छ हेर्नु न रङहरू पनि कति परिवर्तित खालको यो नेपालको सबैभन्दा धेरै लाली गुराँसहरू कति प्रकारको पाउँछ अरे गुरु 32 प्रकार कति अरे 32 प्रकारको लाली गुराँसमध्ये हजुर 28 प्रकारको चाहिँ हजुर लाली गुराँस यो क्षेत्रमा पाउँछ यो यस्तो छ होइन हजुर झन् दुई हाइड्रो यो ठुलो हाइड्रोको लाइनले पनि त्यस गुराँसलाई चाहिँ धेरै क्षति गर्यो हजुर तर त्यति बेला अब राष्ट्रिय गौरवको आयोजनाले क्षति गर्दा केही नहुँदो रहेछ होइन झन् त हो नि त राष्ट्रिय गौरवको आयोजना भन अब गुराँसको बोटहरू मास्दा केही भएन उखाल्दा यो मुनिको बोट हेर्दा एकदमै अब पछाडि यो असर त भयो नि त गुराँसको काट्छ नि सबै काट्छ ऊ हेर्नु कति राम्रो खुलिरहेको छ अहिले चाहिँ हामी ट्याकै कहाँ आउँछौँ भने मङ्गलबारेभन्दा अलिकति अगाडिको बाटो अनि यो भिडियो कन्टिन्यू होस् कि बरु यो हामी पोखरी छेउसम्म के अरे नाम पोखरीसम्म पुग्छौँ नाम पोखरी अगाडि छ बाटो यात्रा चाहिँ रमाइलो हुँदैछ साथीहरू आफू पनि फर्काउँदा हुन्छ ग्रुप क्यामेरा अलिकति अगाडि हात लगेर ठिकै छ अगाडि नै देखाउँ यति भेट्छ नि म्याथले अब गुराँसलाई कति क्षति गर्छ तिनीहरूले बसन्तपुर प्रवेश गरे पछाडि यो हाइड्रोको यो ठुलो यो पिलरहरूले कति खाइदियो त हेर्नु न गुराँस एक रुपियाँ पनि जग्गा वर्षहरू यसलाई कैद गर्नु त कस्तो दाम देखेको रहेछ भइरहेको छ सेतो गुराँस पनि छ यहाँ रातो पहेँलो होइन कालो चाहिँ भुल्दैन रहेछ हौ कस्तो फरक फरक हुन्छ क्यामेरा राम्रो बोकेर आउँदाखेरि लियो भने त मलाई फेरि फोटो महँगो बिच चलाएको हेर्नु बाहिर अब विदेशहरू जति पनि आउँछ नि यस्तैको लागि त हो नि यो फोटो सिनहरू फोटो सिनहरूको लागि यो लिएर अनि तपाईँको कति बेच्छन् क्या यिनीहरूले बाहिर बेच्छ नि बेच्छ नि फोटो किन्दो रहेछ न राम्रो राम्रो फोटो किन्छ पहिले जस्तै हामीले युट्युबतिर भिडियो बनाएर तपाईँहरू लाउनुहुन्छ नि हो यस्तो कन्टेन्ट पनि कतिले किन्छ कि सिनहरू सिनहरू पोखरी पुऱ्याउँ भनेको त यो भिडियोमा कैद गरेर पुग्दैन कि हौ मानिसहरू यहाँ छन् कस्तो मिठो चिज मिठो छ गुरु अर्ग्यानिक मिठो खासै खासै जाडो चाहिँ भयो पहिलाको बाटो तपाईँ यो बाटो पनि हिँड्नु यो बाटो पैसा यात्रा गर्नु यो बाटो
परेको थियो नि त त्यतिखेर त्यति बेला सानो परेको थियो जस्तो धेरै सानो थियो बाटो किनभने त्यस गाडीहरू कुदेन थियो होला हो त्यति बेला एकचोटि त्यो ठाउँमा चाहिँ के भने पर्यटन बस्न मनाउँछ क्या धेरै पहिला त्यो पुरानो क्लास मजा खुलेको 67-68 सालको कुरा होला अनि त्यति बेला टिटा गुरुङहरू त्यति बेला सभासद के थियो क्या सांसदहरू त्यति बेला आएर सर्टेट हुने क्या हेलिकप्टरमा आएर दुई तिनवटा हेलिकप्टर एउटाचोटि लन्च गरेँ हेलिकप्टर देखेको आएर त्यो पर्यटन वर्षको बेला त्यो दिनमा पनि धेरै कार्यक्रमहरू हुन्थ्यो क्या बैशाखको बेला अनि परेर हो कस्तो यहाँ त सडक पानी पनि यता सर्छ यो होइन यो पोखरीले पनि संरक्षण गराएको हुने खालको राम्रो हुन्थ्यो नि त कहीँबाट पानी चाहिँ यस्ता खालको प्याटाको पार्दाखेरि एक माया आउनु गुरु ल मलाई खिच्ने हो खिचिरहेको छ नि क्लिक क्लिक बुढाहरूलाई सोधेर दिनुपर्ला दनक हामी 9 मिनटमा यहाँ आइपुगेछौँ गुरुको आँखाबाट आँसु झरिसक्यो अनि हाम्रो कुकुर यहाँ छ ल यहाँ के लेखेको छ यो बोर्डमा अब लाम्पोको यता लाम्पोखरीको छेउमा बोर्डमा के लेखेको छ म त्यो हेर्छु ल ल ल
ल है यहाँ एकछिन रोकिने, यहाँ एकछिन रोक्यौँ ल। हामी लामपोखरीमा आइपुग्यौँ अनि यतापट्टि गुराँसहरू फुलेर रातम्मै भइरहेको छ। यहाँ चाहिँ कुनै पनि जीव पन्छी र वन्यजन्तुहरूको शिकार गर्नु प्राकृतिक तथा कानुनी रूपमा अपराध हो। चोरी सिकारी यो चाहिँ एकदम, यो चाहिँ हाम्रो वन्यजन्तुहरूको संरक्षण गरौँ भन्ने खालको एउटा बोर्ड लेखेको छ है। त्यसैले ल ल ल हाम्रो हाकिम साहबले एकदमसँगले उडाउँदै हुनुहुन्छ, एकदम सुरक्षित तरिकाले ल्यान्ड गराउनु हुँदै हुनुहुन्छ। उत्रिनु उत्रिनु, डराउँदै बस्नु हुँदो रहेछ नि त तपाईँ। हाम्रो हेर ल यस्तो छ ल ल ल ल गाना पर्नु गाना पर्नु पिछाडि यस्तो छिटो नबस्नु न, तपाईँको कारणले हो। उडी जाने रुमाल फडर दाजै बैंसमा हुन्छ रे डर, उडी जाने रुमाल फडर दाजै। ल गुराँसहरू पनि बुढा बुढा भएछ है, तर पनि उसले आफ्नो सौन्दर्यता हराउनु दिएको छैन। त्यसैले साथीहरू गुराँसलाई पनि संरक्षण गर्नुपर्छ। यो के फुल हो यो थाहा छैन मलाई। थिन्जुरे मिल्के ल यो हेर्नुहोस् कति राम्रो छ। ल मैले चरालाई खेदाइरहेको छु। ल एउटा गीत गाइदिनु पर्यो सबैजनाले। सिनेमेट्रिक सर्टहरू लिइरहेको छु। सुषमा मिसले चाहिँ चट्टो लाएर गाडी रोक्यो, गाडी किन रोक्यो भनेर गाडीलाई सट यस्तो उफ्रेर हेर्दाखेरि त फुसलुक्क झर्नु भएछ र यस्तो खुट्टा त्यो टिका निधाएर टल्का जस्तो टल्काउनु भएको छ होइन। अनि मैले एकदम यो डिटेलको ह्यान्डी प्लस टर्च चाहिँ उहाँले हङकङबाट ल्याएर टाँस्दै हुनुहुन्छ। अनि त्यसरी तपाईँ त यस्तो पछाडि कस्तरी बस्नु हुँदो रहेछ क्या, कस्तो माया लाग्यो। यो त गाडी चिनेकै मान्छेहरूको छ त यार। ल बाई बाई, चिनेकै मान्छेहरू रहेछ न बाई बाई गरिदिएको। यता मिसको खुट्टा देखाउँ भनेको कपालले छेल्नु, खै देखाउनु न अनि कहाँ। यो कन्टेन्ट त कसम भाइरल हुन्छ तपाईँको खुट्टा देख, होइन आफै लाउनुहुन्छ टिकटकमा उहाँले है। कति छिटो देखाउनु छ, हेलो भन्नु, हेलो भन्नु त, कस्तो दुखिरहेको छ सर चाहिँ, हेलो भन्नु न। ल उहाँले चाहिँ होइन बाइक रोक्यो र टायरमा के छ भनेर सोटो झर्दाखेरि त्यो खुट्टाले नभेटेर लड्नु भएर चाहिँ खुट्टा यस्तो ठोक्काउनु भएछ कि, यस्तो घुँडाको भाग खासै केही पनि हो कि, नर्मल हो त्यो जिन्दगीमा कस्तो कस्तो हुँदा त केही हुँदैन होइन। त्यसरी लामपोखरीको दृश्यहरू कैद भइरहेछ, सरहरूले आफ्नो नौटङ्की पोजहरू दिइराख्नु भइरहेछ, मिसले गीत गाइराख्नु उता ल उडेको उडै हुनुहुन्छ। कन्टिन्यू के गरौ, उडे दिनु रे जे छ
ल कडा पोजा ल ल हाम्रो यो के भन्छ यो हाम्रो लामपोखरीसम्म आएको भिडियो चाहिँ समाप्त गर्दै हामी गुफा पोखरीको भिडियो लाग्छौँ अनि फेरि हामी त्यहाँ चार्ज गर्छौँ। पहिलो यात्रा है तपाईँको? पहिलो मेरो त पहिलो यात्रा गुफा पोखरी पुग्नु मेरो चाहिँ गुफा पोखरी पहिलो हो कि हजुर। आए एकदम रमाइलो लाग्यो हजुर, एकदम नेचुरल ल ठाउँमा आउँदाखेरि एकदम खुसी लागेछ। पूर्वमा पहिलोचोटि आएको पनि गुफा परि पनि पहिलोचोटि यो चाहिँ शङ्ख सभा पऱ्यो होइन, यो कटेर उता गएपछि तापले तिनजनाको सिमाना छ। यो अहिले हामी बसेको ठाउँ चाहिँ यो तेह्रथुमतिरै पर्छ सायद, तेह्रथुम लामपोखरी है तेह्रथुमै भनिन्छ होला यो, किनभने सिमानै एरिया छ होइन। यो चाहिँ बर्खामा यो भरि हुन्छ अरे होइन, अहिले चाहिँ यो मृगको लागि पानीको लागि चाहिँ यति चाहिँ मागिरहेछ। तपाईँहरूको उता ठाउँको प्रसिद्ध ठाउँ नै भनिदिनु सर। हाम्रो उता चाहिँ लमजुङको चाहिँ प्रसिद्ध ठाउँ भनेको चाहिँ घलेगाउँ हो हजुर। साथीहरू सबैलाई चाहिँ एकफेर घलेगाउँ जानुपर्छ चाहिँ म भन्छु है, मैले लाने जिम्मा मेरो भयो ल ल घलेगाउँ दसैँमा ठिक छ के पाउँछ सर घलेगाउँबाट पुरै ऐना जस्तै सर्लकको हो कि, मेरो नाक ठोकिन्छ है क्या जस्तो फिल हुन्छ। अनि फेरि त्यहाँको बस्ती पूर्वको र त्यहाँको बस्तीमा चाहिँ पश्चिमको बस्ती एउटा फरक चाहिँ के भयो भने पूर्वमा छरिएको बस्ती छ भने त्यहाँ चाहिँ पश्चिमतिर गएपछि चाहिँ बस्ती एकै ठाउँमा हुन्छ। अब त्यो घलेगाउँ भनेको त अब विश्व प्रसिद्ध होमस्टे ठाउँ हो, गुरुङको बस्ती तपाईँको चाहिँ पुरै ढुङ्गाको ढुङ्गाले छाएको घर, अहिले त अब टिनले पनि छाएछ होइन, ढुङ्गाले छाएको घर अनि ढुङ्गै बाटोभरि ढुङ्गै ढुङ्गा घरैभरि ढुङ्गै ढुङ्गा, त्यहाँ माटो भन्ने कि देखिँदैन, सबै ढुङ्गाले छापे हुन्छ कि घलेगाउँमा एकदम जानुपर्छ है। फेरि दसैँमा लमजुङको घलेगाउँ, लमजुङको घलेगाउँ, त्यसपछि भुजुङ भुजुङ होइन काउले पानी ए कति चाहिँ गइसक्यो क्या होमस्टे, राइनस होमस्टे हजुर धेरै छ। मेरो चाहिँ राइनस हो घर होइन, राइनस नगरपालिका एक पोखरीसम्मको फेरि सुरु भइसक्यो। अहिले हामी गुफा पोखरी भन्दा अलिक ओह्र छौँ, पोखरी म यहाँबाट देखाउँछु केही क्षणमा। मेन्सियम डाँडा त्यहाँ माथि छ, मिसहरू अगाडि बसिराख्नु भएको छ, यता हाम्रो गाडीहरू सायद थामिरहेको छ। अब हामी यसो खाजा साजा खाएर अगाडि बढ्न गइरहेको छौँ। यता पनि गुराँस फुलेछ अस्ति केही अगाडि, अब फेरि फुल्नेवालाहरू पनि छन् चटलाएर। ल यहाँ हामी नास्ता गर्छौँ अनि हामी गुफा पोखरी जान्छौँ। मिठो खालको वाइ वाइ छ, वाइ वाइ चौचौ त ल्याउनु भएको छैन नि, गुफा पोखरी त यहीँ त हो चट्टसलाई त्यहाँ हो, पोखरी पनि हामी परिक्रमा लाउनेछौँ। अनि पोखरीमा पानी चाहिँ घटेको जस्तो देखियो यहाँबाट हेर्दाखेरि, अनि हामी मिल्की अलिक पर हो त्यहाँ पनि पुग्छौँ, अनि मेन्सियम डाँडा पनि भ्याउने भयो आज। यहाँ गुराँसहरू फुलिरहेछ अनि आन्तरिक हाम्रो पर्यटकहरू पनि कुदिराख्नु भएको छ, कता कताबाट आउँदै हुनुहुन्छ यहाँबाट हामी देखिरहेछौँ। अप्ठ्यारो बाटो छ, उहाँले उतारेर लानुभयो, देख्नुभयो अप्ठ्यारो बाटो आयो भने त्यसरी ओर्लिने हो मिस अनि हिँड्ने हो। तपाईँहरू अप्ठ्यारोमा नि चढेको चढाइ चढेको चढाइ गर्नुहुन्छ नि अनि यत्रो घुँडामा टिका लाउँछन्। ल यस्तो हेर्नु, यस्तो अप्ठ्यारो बाटो छ होइन। ल है ल है ल है, यतिको चाहिँ यहाँ हाम्रो टेलिकमको टावर रहेछ, तर पनि यो ठाउँमा चाहिँ फोनमा नेटवर्क दिँदैन क्या खासमा, कम्ती मजा हुन्छ यो ठाउँमा आउँदाखेरि मिस। यसो घरबाट फोन आउँदाखेरि फोनै आउँदैन। म चाहिँ भिडियो खिच्दैछु यहाँबाट, 11:24 हामी गुफा पोखरीको छेउमा छौँ। आज शनिबारको दिन 22 गते, आन्टी चाहिँ हिँड्दै हिँड्दै जाँदै हुनुहुन्छ, उता गुफा पोखरीबाट नि आउँदै हुनुहुन्छ साथीहरू, ट्विङ्की टुई आउँदै हुनुहुन्छ, यताबाट नि जाँदै हुनुहुन्छ। ल पुरा यो ठुल्ठुलो फिजिएको नागी पहाड के हुन्छ चौरीहरू हेर्नुहोस्। ल हेर्नुहोस् है घुइँचोबाट है गुफा एरियामा, यो बाटोमा बर्खाको बेला त कुदाएको छु, अब हाम्रो मिसहरूले चटपटै बनाएको भिडियो तपाईँलाई म देखाउँछु। ल ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस् गाइज, हाम्रो चटपटे बनिरहेछ, चटपटेको देखाउँदा त हुन्छ होला नि, फास्ट मोसनमा चटपटे बनाउनु त अलिक छिटो छिटो। मुख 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 मिठो मिठो, आमामा धुलो चिस कम झोलामा, यस्तो घामै लागेको छैन मेरो, यो 10,000 चस्मा कहाँ लाएर हिँड्नु है
यो 10,000 चस्मा लाउँदिनँ म, लुकाउँछु देखाउँदिनँ म। कस्तो 10,000 अरे, 10,000 भन्दा ठुला पर्नुको कतिको जस्तो लाग्छ भन्नु त? लुकाउँछु 10,000 चस्मा पछाडि बस्ने त्यो किन चाहियो, जल्दिनँ अगाडि बस्ने पक्राउनु। त्यो माथिसम्म जाँदा लाँदाखेरि मैले त माथिसम्म पुऱ्याएको छु, तर नलैजाउँ, जम्मै डराउनु हुन्छ तपाईँ। लाग्दैन मैले माथिसम्म पुऱ्याएको छु, त्यो माथिसम्म त्यो अनि ओर्लिँदाखेरि चौरी नै चौरी उडाले छु, चौरी चौरी तर दुईजना चाहिन्छ। सरहरूले पोज दिइराख्नु भएको छ पासामा, हाम्रो खाजा बनाउनु खाजा चाहिँ दाँत पनि काट्नु छ नि, दाँत अलिअलि जुठो भयो भने अनि यसो नयाँ वर्ष नि त जहिले आमाम लाग्छ गुफा फेरि हेऱ्यो नि त। यहाँ भिडियो रेकर्ड गर्दा चाहिँ बस्दिएको नि मैले, फेरि पत्याउनु हुन्छ नि, फेरि नपत्याउने रेकर्डेड हो त्यो अब जिस्काएको मात्र त्यही पनि होइन। अझ मैले अब चौधरी ग्रुपको वाइवाई सत्र खानु छोडिहालेछ, रम्पमले कसको को नि रम्पमको सारा ग्रुपको हाम्रो लगानी त छैन नि यसमा, ए लगानीवाला चाहिँ छोड्नु हुँदैन। हाम्रो छिटो छिटो घोल्नु तर चढ्यो भने फास्ट मोसन बढे भइसक्यो, मेरो हात सबै भइसक्यो। अर्ग्यानिक चम्चिला धन्यवाद तपाईँलाई, घरबाटै 3-4 चम्ची ल्याएको भने हुन्छ नि जिर्मितीको मान्छेहरूले त, घरबाट बाँसको चम्ची बनाएर ल्याउनु पर्थ्यो त्यसो गरी। अर्को पनि ल्याउनु सर, दुइटा चम्ची त नलाउँ भन्दा भोक पनि त लागेको छ नि सर, ल हामी चार रोटी खान्छौँ, मिसहरूले मुखमा कम्मै लगाएको त्यो खिचौँ भनेको त भयो नि, आफै ल्याउनु पर्दा भएन। नुन कम हो, कत्रो थुक, कत्रो थुक निलिसक्दा नि मुखमा गइसकेन। दामी छ तपाईँ, हाम्रो जग्गा त्यही पानीलाई डुबेछ, दुवानमा छ हाम्रो जग्गा भन्नु अगाएँ। यति धेरै चटपटी खाइसक्यो है गाइस, चटपटी खाएर लटपटी चाहिँ टोइलेट आउने भयो नि त। कति मिठो चटपट्यो, घरमा लगेर आगो बाल्नु काम लाग्छ, दौडामा बाल्दाखेरि सुरक्षा यस्तै मान्छे अरू नै आउँछन् नि। ल ल गुफा बजार पुग्न आँट्दाखेरि चाहिँ यो बाटो यस्तो एउटा बाटो आउँदो रहेछ, यो बाटो चाहिँ कहाँबाट आउने बाटो के हो थाहा छैन, सायद यहाँ हेरौँ लायोजनाको नामहरू सबै यहाँ लेखेको छ, बजेट नेपाल सरकारको रहेछ, सम्झौता डकुमेन्ट दिए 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 लगाइ छ। यता हाम्रो मेन स्याम गाफाबाट आउने बाटो, हातमा पुरा चटपटेको स्वाद छ र पनि गुफा पोखरी अब प्रवेश गर्दैछौँ,
ल सर, कपाल ठाडो नबनाउने आज, यस्तो जस्तो छ अर्ग्यानिक भएर हामी पोखरीमा प्रवेश गरौँ न एकचोटि। ल ल ल, फोटो भन्दा पनि श्री गुफा पोखरी 2069 3/25 बनेको रहेछ। अब हामी स्वागत गर्नुभयो नि त मिस, नमस्कार समस्कार छैन। यत्रो हजुर बोक्नु न, यहाँ हेर्नु न, हाम्रोमा पाउने गुराँसहरूको प्रजातिहरू तिनजुटे मिल्क जलजल क्षेत्रमा पाइने गुराँसको फोटोहरू चाहिँ यस बोर्डमा टाँसिएको छ। लाली गुराँस नेपालको राष्ट्रिय फुल, अनि हाम्रो गुराँसको राजधानीमा भाग्यमानी बासिन्दाहरू नेपालमा पाइने 32 प्रजातिको गुराँसहरूमध्ये तिनजुटे मिल्के जलजलले क्षेत्रमा 28 प्रजातिको गुराँसहरू रेकर्ड गरिएका छन्। हामी गुराँस देख्न पायौँ, यसको सुन सौन्दर्यमा रमाउन पायौँ। हाम्रो लागि गुराँस नौलो रहेन। गीत मार्नु न हौ, ए गीत मार्नु न हौ। प्रकृतिको यो अनुपम उपहारमाथि हाम्रो भावी सन्ततिको पनि उत्तिकै अधिकार र अधिकार छ। त्यसले हामी संरक्षण गरौँ ल। प्रदेश यसले टाँसेको छ डिभिजन वन कार्यालय। यो फोटो खिच्नु हो ल, त्यहाँ बस्नु त ल, ए म यतिकै स्क्रिनसट हानिदिन्छु। दामी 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 कताबाट खिच्दै हुन्छ ल, यस्तो गर्नु त दामी देखिनु भएको छ है। अहिले ल यता माथि हजुर, ए मिसले गीत बजाएर गीती गरी गइन् नि। अरे बजिरहेछ यार, यहाँ सिनेमेट्रिक सर्टहरू लिँदैछु झन् ल। जानुभयो हामी देखाएको ठाउँमा सर, फोटो खिच्नु जाइ गइहाल्नु भने हेर्नु सर, लाउनु पहिला ए। म यता गाना बजाएर डिस्टर्ब गरेँ, म यता जान्छु। के खेलेको सानो मान्छे, के खेलेको? पैसा कसले दियो? मम्मीले। ओए के गर्छौ त्यो पैसाले? के गर्ने हो त्यो पैसाले? अनि किन पैसा खेलाएको त्यसरी? घर कहाँ हो तिम्रो? घर कहाँ हो? जाउँ, हामीले घर नलाने, भोक लागिरहेछ। भोक लागिरहेछ, भात पकाएको छ कि छैन? अनि भात खाने बेला भएन? भात खाने बेला भएन? अघिसँगै गएको? ए यस, यो पोखरीको नाम के पो हो थाहा छ तिमीलाई? यो पोखरीको नाम के हो? पानी हो। यो तिम्रो नाम के हो भन न? यता हेर्दै लापाफुट्टी शेर्पा होइन? अनि पानी खेल्नु हुँदैन बाबु, पर घर जाऊ ल, यस्तोमा नखेल। यस्तोमा खेल्नु हुँदैन नि त। ल मेरो यहीँबाट यहीँबाट निकालिदिनु ल, तर यहीँबाट देखिन्छ होला हेर्नु त, देख्यो कपाल ठाडो बनाउनु पऱ्यो है गुफाको पानीले। ल ल, बिहान बिहानै हामी 11-12 गुफा पोखरी आएर सट्टैसो घुमफिर गर्दैछु। म त मुढाबाट फोटो भरि लिने हो, म त्यहाँ जान्न अहिले सट्टै गुफा पोखरीको त्यो रुख। मै आएर पहिला नै भिडियो बनाएको छु, त्यही भएर त्यसरी धेरै बोलिनँ पोखरीको बारेमा होइन। लापा जाउँ आऊ, हामीलाई घरमा पुर्याऊ न। होटल छ कि छैन? होटलमा के पाउँछ गएर खान्छौँ ल हामी। तिमीहरूको होटल छ कि छैन? छ। हेलो, एक हात सर्ट हानेर आइयो। ल अब हामी माथि जाउँ, गुफा पोखरी पनि देखायौँ यतिबाट। अब गुफा पोखरीको बजारहरू देखाउने हो, कति मान्छेहरू आएको छन् यहाँ हेर्नुहोस् ल। मन्दिर छ यहाँनिर, ल हामी चाहिँ मन्दिरलाई फोकस गर्छौँ यस्तो रे। ल तर घन्टीको यस्तो यो चाहिँ छैन रहेछ है यहाँ। ल संरक्षण गरौँ हाम्रो मठ मन्दिरलाई पनि। ल पोखरीको पानी चाहिँ घट्दै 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 गएको रहेछ, पानी बर्खाकै जम्मा हुने हो, बर्खाकै हो र
हेर्नु न अझ, तर निकै छ पानी त। हेलो, गुफा बजार मेरो फोटो तपाईँलाई हेर्नु ल। म यति नजिक ल्याउँदा नि तपाईँ आँट्नुहुन्छ यार। आउनै ल, आउनु आउनु यहाँबाट मान्छेहरूले बिर्सिने खालको फोटो खिच्दैन हाम्रो पनि। गयो आउनु यहाँसम्म आउनु न के हुँदैन। म चाहिँ अहिले गुफा पोखरीको पोखरीको यो साइडको गुराँसको बोटमा छु। यहाँबाट चाहिँ म यो सुनाखरी फुललाई चाहिँ घरमा लान चाहन्छु, जे परे पर्ला होइन। यहाँको एउटा चिनो पनि हुन्छ, यो सुनाखरी फुललाई चाहिँ म घरमा उमार्न चाहन्छु। अब त्यस्तो गाह्रो साह्रो केही नपर्ला नि त होइन। सुनाखरीको बिरुवा म यहाँ नआउनु, यहाँसम्म आउनु न, यहाँबाट लिनु न, म त्यहाँबाट भिडियो लिन्छु ल। यहाँ दिनु त त्यतिकैमा ल, अब लिनु ल। ल यहाँदेखि म सट्टै, मैले चाहिँ यो घरमा लाने सोच बनाएँ। अनि पर दिदीहरूले पोज दिइराख्नु भएको छ, पोखरी यहाँ छ। ल आगो आगो भिडियोहरू आइरहेको छ होइन। यो पोखरी चाहिँ, यो पोखरीको बारेमा मलाई भन्न मन लाग्यो मैले सुनेको कुरा होइन। यो पोखरीमा किन यति गुरु, यो पोखरीमा अहिले एउटा पात पनि झरेको छैन नि, यो किन थाहा छ? यहाँ चाहिँ पहिला पहिलाको भनेअनुसार यहाँ चाहिँ एउटा चरा छ अरे क्या, त्यो चराले सट्टो सफा गरिदिन्छ अरे क्या गुरु, यो पोखरीहरू। ल मैले चाहिँ यो रुखमा चढेर, यो मुर्कामा चढेर यहाँबाट भिडियो लिइरहेको छु, कस्तो आउँछ। सरहरू यता हुनुहुन्छ, मिसहरू हेलो हेलो पनि आइरहेको छ, त्यताबाट सरको हातहरू हल्लिरहेको छ भने। यता पर हाम्रो दिपेन सरले एक्लै आफ्नै तालमा आफ्नो घर घरेरीको त्यहाँ नक्साहरू हेर्दै हुनुहुन्छ सायद। ल ल झन्डै देखिनु भयो दी, कहाँ कुदेको पेममा श्री शेर्पा शेर्पा बाबु आऊ, कति मजाले बोल्दै थियो मसँग है। ल हेलो, ल तपाईँलाई कस्तो लागिरहेछ सर आज आफ्नै जन्म माथि रहेको गुफा पोखरी होइन, नगरपालिकामा रहेको गुफा पोखरी एकदम रमाइलो लाग्दैछ। सेकेन्ड टाइमसम्म आएको ल। यो यस्तो यो धजा पटक्काहरू चाहिँ अझै धेरै हुनुपर्ने सर, माथि माथि अझै माथि सर र दामी देखिन्थ्यो होला। बाघेपछि दिन्छ सर, बाघेपछि पोखरीको धेरै एङ्गलबाट फोटो खिच्यो ल। भैस खिचको स्टप त्यसले गर्छ ल, अगाडि पछ्याउनु मलाई गरेको छ। पोखरीतिर सेभेन पर्सेन्ट भएछ त, सेभेन पर्सेन्ट भएछ त चार्ज। यस्तो देखाउँदा ठिक छ, बन्द गरौँ स्टुडियो, फोटो सोटो सबै सुट गर्दैछौँ। दिपेन सर यहाँ हुनुहुन्छ, फोटोसँगले हाम्रो
भिडियो सुट फोटो सुट यो रुखमा चाहिँ धेरै भिडियो पोखरी चाहिँ भिडियो सुटहरू पनि भइरहेको छ, राम्रो राम्रो भिडियो निकालेको छ। पोहोर पनि आएको 2 वर्ष अगाडि, म त्यति बेला यस्तो थिएन, अहिले यस्तो रहेछ। ल ल हेरिदिनुहोस् रुख, यो गुफा पोखरी जबदेखि छ नि सर त्यति बेलादेखि यो गुराँसको बोट पनि छ क्या, हो नि। पहिला पहिलाको फोटोहरू खोजेर हेर्नु न, ल म तल तल जान्छु अनि पोखरीको भिडियो यहीँ समाप्त गर्नु पऱ्यो नि त, अब फोटोहरू एकदुटो खिच्ने, अनि फोटो चाहिँ मलाई परमिसहरू खिच्दै हुनुहुन्छ फोटो, मलाई फोटो चाहिँ कतिवटा लिन मन लाग्यो क्या, यो ठाउँबाट चाहिँ फोटो लिन मन लागिरहेको, चार्ज पनि सकिन आँटो भन्दै हुनुहुन्थ्यो, कति छ एकचोटि हेर्छ, 5% छ, अब एकछिन भ्याउँछ। यहाँनिर चाहिँ फोटो खिच्नु मन परेको मलाई, काग उडिरहेछ आफ्नो गन्तव्यमा पुग्नको लागि, सङ्घर्ष आफ्नो तरिकाले गरिरहेछ पन्छी। गफा पोखरी कति बयान गरौँ है, मस्त मजा आइरहेछ। अहिले हामी गुफा पोखरीमा छौँ, गुफा पोखरीको हामी अहिले भनेको गुफा पोखरी एन्ड होटल एन्ड लज चैनपुर नगरपालिका पर्दो रहेछ, फोन नम्बरहरू पनि यहाँ छ होइन। ल हामी चैनपुरमा आएर दिदीहरूको होटलमा चटल आएर यसो खाजा साजा खाएर जाँदैछौँ। ल के कति खायो त, टोटल झ्याप्पै गरिदिउँ दिदी, कति भएछ हाम्रो चैनपुरमा आएर हुक्का सुक्का सबै खाइयो, टोङ्बा पनि हान्यो, टोङ्बा पनि छ, परेन डिस्काउन्ट, रमाइलो मात्र है फेरि तपाईँले। ल हामी गुफा बज 3000 खाइएछ, यत्रो धेरै खाना नि 3000 मात्र खाइएछ है साथीभाइ हो भनेर सरले पनि त्यसमै समावेश गर्यो। हातमा पैसा हुने मान्छेहरू पनि छौँ, नहुने पनि छौँ, नहुने पनि छौँ होइन, त्यसैले अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्छ होइन, भरे मिलाउँला नि किन टेन्सन। त्यो 3000 मात्रै, ल ल 3000 थोरै खासै धेर खाइएन छ यदि, ल पछि फेरि हामी आउँछौँ, छुर्पीहरू लानु होला, मैले चाहिँ छुर्पी अघि किनिसकेँ, फेरि बाटो मान्छेको चालै बेग्लै क्या, छुर्पी यहाँ छ है, भिडियोमा यसो आउँदैछु, त्यो त मलाई गिफ्ट आएको छुर्पी हो फेरि, त्यही भएर म गिफ्ट आएको चिजहरू चाहिँ घरमै लगेर खुवाउँछु सबैलाई। अब हाम्रो गुफा बजारमा टर्ने छ हजुर, ल यो जति तुङ्बा खायो उति मिठो हुँदो रहेछ गुफाको, फेरि गीत बजाउनु भयो क्या मिसले, गीत बजाएपछि मलाई गीत दिनुहुन्छ क्या यहाँ, आफन्तको घरमा खाइयो है, यही भन्दै हुनुहुन्थ्यो कि अब हामीले नि हामी मैत्री दाईको आफन्तको घरमा आएर खाइयो, म त तङ्बा चाहिँ खाँदैछु। हेलो रमाइलो छ यार, भरे गरौँ न, भरे भोलि गरौँ न, ल दाईकै होटलमा ए छ, ल ल अघि भन्दै हुनुहुन्थ्यो त्यही भएर अन्त फोन गरेको ला, दिदी होइन, ल ठिक ठाउँमै आएर खाइएछ, ल होइन भन्दै हुन्थ्यो कि पुलिस चौकीदेखि यतापट्टि त्यहाँ छ भन्दै हुनुहुन्थ्यो, ठिकै ठाउँमा रोकिएछ, ल यतिको चाहिँ हुनु पऱ्यो नि त, ल ल पछि आउँछौँ दिदी, अब फेरि हामी अब गुफा पोखरीलाई गुफा बजारलाई हेम सर आउनु बोलाउनु न,
हामी ल गुफा बजारमा आएपछि यता आउनु न ल हामी हेभी डिस्काउन्टको साथ गुफा पोखरीमा ल भनेकै ठाउँमा आइएछ नि त ल अनि यस्तो भिडियो लिनु पर्यो नि त यो गुफा बजारको सर्टली मैले ल यहाँ पनि अब बाटो पहिला चाहिँ निर्माण भयो के भन्छ यो बनेको थिएन अहिले चाहिँ यस्तो ग्राभल भएर यो छिट्टै सोलिङ हुन आँटेको रहेछ गुफा बजारमा चटल लगाएर दार्जिलिङ होटल चाहिँ यहाँ छ धेरैजना थिएन मैले यहाँ कन्ट्याक्ट गरेँ मैले अहिले फोन लागेन कि अनि त्यही भएर तिनजु हामी मेनश्याम डाँडा जाने सोच थियो तर भारी हुस्सु के भन्छ यो मौसम अलिक के भन्छ अलिक मौसम मधुरो भएपछि अब त्यो ठाउँमा गएर पनि हामीले हेर्न चाहेको ठाउँहरू देख्न सकिँदैन यो डाँडामा हिँड्नु त सर डाँडामा जानु न ल हो ल एकछिन यो डाँडाबाट हेर्नु न म तपाईँलाई हाम्रो गाउँघरहरू देखाउँछु आउनु गाउँघरहरू देखाउँछु यो खुल्ला भयो भने चाहिँ राम्रो देखिने हो होइन ल ओ कुकुर भोटे कुकुर हो दाइ बच्चा पनि छ बच्चा चाहिँ मन परेको अरे नि त ल कुकुरले मार्छ ल गुराँसको दाउरा हो कि के हो यो कडा दाउरा जस्तो हो धेरै के रुखको दाउरा हो दाइ यो अङ्गेरी आमा चिर्नु सकिन्छ दाइ मेरो पनि यस्तै दाउरा चिर्न खेला उठ्छ नि ल दाइहरू काम गर्दै हुनुहुन्छ हामी चाहिँ बेगारी भएर गुफा बजारमा घुमिरहेको छौँ अब के भन्नु मिस बोल्नु त हेलो सर आजको दसैँ कस्तो भयो रमाइलो भयो त्यस्तै हो तर मौसमले चासो साथ दिएको छैन अलिक मौसम चिसो छ म चाहिँ यो बाटोबाट अलिकति पर हामी यहाँ पर चाहिँ त्यो मिल्की पोखरी छ यहाँ के छ यहाँ पनि बुझौँ एकचोटि हेरौँ म यहाँ खाजा घर रहेछ यहाँ के छ ए सेकुवा कर्नर पो रहेछ त यहाँ पनि गाना अफ गर्दै आउनु है भिडियो बनाउँदा चाहिँ ल गुफा बजारमा चाहिँ पहिला जति घर थियो नि त्यति नै घर छ क्या गुरु अहिलेसम्म थपिएको छैन हो त्यो चाहिँ हो क्या म पहिला 10-12 वर्ष अगाडि आएँ 3-4 वर्ष बढि अगाडि आएँ होइन 2-3 वर्ष अगाडि पनि आएँ होइन घरहरू त्यस्तै छ अनि ल यहाँको अँ त्यति नै थियो ल गुफा बजारमा अब अलिक पर छ नि त गुरु त्यहाँ कम्ती टाढो छ यहाँ पर अर्को बजार आउँछ अझै टाढो छ छोडिदिउँ गुरु केही ल हाम्रो सुषमा मिसलाई कस्तो लागिरहेको छ यहाँ आइपुग्दाखेरि हुन्छ जनता जान्न चाहन्छ ल भन्नुहोस् ल मिस तपाईँले जाडो केमा हुन्छ गुफा पोखरीमा आएको छौँ जाडो सोध्नु पर्यो नि त किनभने यस्तो गर्मी भएर कानमा हुन कानमा के कानमा यहाँ जाडो यहाँ पुवाल हुन्छ नि त कानमा तपाईँले थाहा छैन कानमा सुनको टुक्रा भेट लागेको छ भन्दै तपाईँले कानमा जाडो हुन्छ भन्ने ल अनि हाम्रो हेमजर ल सर ल सर गाना गाना ल कस्तो लाग्यो सर कस्तो लाग्यो राम्रो एकदम बबाल छ होइन गुफा पोखरी आफ्टर 6 इयर्स ब्याक है 6 वर्ष पछाडि एकदमै राम्रो 25 इयर्स ब्याक इन गुफा पोखरी त्यति बेला 25 वर्ष अगाडि हुन्छ यो मेरो के भन्छ मेरो नगरपालिका म थिए होला सायद 12-15 वर्षको त्यति बेला कस्तो थियो ल भन्नुस् यो घरहरु कति थियो घरहरु सासानो थियो त्यस्तो खास मलाई सबै कुरा याद छैन हैन हजुर तर पनि जस रमाइलो थियो पोखरीको पानी पहिला डल्लो बढी नै थियो अहिले पानी अलि कम भइसक्यो हजुर अहिले हाम्रो सिजन पानीको सिजन भर पनि हैन होला हैन हजुर अब के भन्न चाहनुहुन्छ गुफा पोखरीको होइन गुफा पोखरीमा हाम्रो सम्पूर्ण साथीभाइहरूलाई यो जुन हाम्रो ब्लग हेर्नुहुन्छ उहाँलाई चाहिँ गुफा पोखरी एकपल्ट घुम्न आउनु होला र भरपूर प्राकृतिक इन्भाइरोमेन्टको चाहिँ इन्जोय गर्नु होला एकदम राम्रो छ है सर
यति भनेपछि गुफा पोखरीमा नआउने मान्छे को होला सर भन्नु त ल यता यता कता यो भिडियो कन्टिन्यू गरिरहेको छु यहाँ सरहरूले अब केही भन्नु भएन उहाँ अहिले फोटो सेसनमा व्यस्त हुनुहुन्छ त्यही भएर म पनि सेल्फीमा निकाल्न चाहन्छु मिसहरूलाई होइन कतै अब यसो फोटो बिक्री भइहाल्छ कि पुष्प सर तपाईँ यहाँ आउनु ल यो हाम्रो पसन्द भाइ राम्रो ब्लगर हो होइन उहाँलाई लाइक सेयर सब्सक्राइब गर्नुहोला र एकदम हाम्रो यो चाहिँ 10 मिलियन भ्युज हो है 10 मिलियन भ्युज चाहिँ होस् है त ल सम्पूर्ण साथीहरूलाई गुफा बजारको यो अगाडि बढ्नु ल हामी चाहिँ अहिले ठ्याक्कै हाम्रो मैदाईकै आफ्नो मान्छेको घरमा गएर भारी डिस्काउन्टको साथ आएको छौँ त्यो सुरुको भिडियोमा तपाईँले देख्नुभयो होला त्यहाँ आएर टक्क खाने हामी अब गुफा पोखरी गएर हामी मङ्गलबार गएर चाहिँ हामी सबैजनाका सेल्फी हाल्नु त यिनीहरू बस्नु त खत्रै आउँदो रहेछ हामी अब यहाँ चाहिँ अब हाम्रो अन्तिम भिडियो गुफा बजारको चाहिँ होइन अनि यहाँ जम्मै आँटिराख्नु भएको छ अहिले गुफा बजारको अन्तिम भिडियो पछाडि हामी गोठगाउँमा जान्छौँ त्यो चाहिँ मैले सेल्फी निकाल्नको लागि भिडियो लिइरहेको छु गोठ होटलमा जानेछौँ ल गाइज अब हाम्रो सेल्फी पोज तर मातेन नि त हो यतिको खाना गुफा बजार छोड्नै गाह्रो भइरहेको छ यो बाटो कहाँ जान्छ हामीले कि अलिक अनभिज्ञ छ सायद ताप्लेजुङ जाने बाटो नि यही हुनसक्छ होइन असा सरहरूले यहाँ गाडीहरू स्टार्ट गर्दै हुनुहुन्छ ल हामी गोठ गोठमा रोकिन्छौँ गोठमा रोकेर हाम्रो यात्रा घरसम्म हुन्छ अनि अनि गोठ बसौँ न एकछिन त्यहाँ कहाँ चाहिँ धेरै टाइम गएको छैन ल गाउँले हो ल ल अब यस्तै हो होइन भिडियो भन्ने चिजहरू ल हामी खै ल गुफा बजार बाई बाई ल पोखरी यता छ ल जाउँ गोठमा रोक्नु है सर ल मेरो यहीँबाट पछि निकालिदिन्छु ल स्माइल प्लिज हालिदिइहाल्छु नि गुफा पोखरी रिटर्न ब्याक टु जिरी ल कता हेर्नु हौ ल यता हेर्नु त लि मिस ल खै थम्नेलवाला यस्तो गर्नु न मिस लाउनु हामी यतापट्टि आफ्नै गाउँघरैपट्टि जो स्माया लाग्दो रहेछ क्या तीर्थुम जिल्ला यताको भनेपछि यतै देखाउनु मन लाग्छ भिडियोमा पनि यता अब यहाँ त होइन होला अलिक माथि देखेपछि सङ्घर्ष पर्छ होला बाटो अहिले घुम्न आउनुको लागि चाहिँ बाटो एकदम उपयुक्त छ है सर ठिक छ नि बाटो ठिक छ यतिको बाटोमा चाहिँ जस्तो अब पोखरीहरू हेर्नु अब मेन चाहिँ अब डाँडा हुँदै उता हाम्रो मिल्की पुरी आउन सक्दाखेरि एकदम उत्तम ठाउँ छ अनि हामी यो गुराँसमा गएर चाहिँ म फोटो खिच्छु त्योभन्दा अगाडि यहाँ जम्मै रोकिन्छौँ अनि हाम्रो सरले ल्याउँदै हुनुहुन्छ जस्तो मानिसले कुदाउँदै कुदाउँदै ल रोकौँ सर रोकौँ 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 तपाईँहरू कस्तो स्पिडमा आउनुभएको कस्तो स्पिडमा आउनुभएको ल ठिक छ ओर्लिनु न के को बसौँ यस्तै हो मिसहरू होइन ल ठिक छ अब म चाहिँ तपाईँको घुँडा खुस्किएको भिडियो चाहिँ भाइरल हुन्छ त्यस्तै हो कि नराउनु भन्ने आग्रह आइरहेको छ त्यसको लागि चाहिँ मलाई विशेष अफर हुनु पऱ्यो ब्युटी पार्लरबाट अनि मात्र भिडियो लाग्दैन नत्र यो भिडियो कति बेला स्वाटै लाग्न सक्छ होइन त्यो हुनसक्छ अनि मलाई उहाँले चाहिँ खै देखाउनु त घुँडा कस्तो भयो रङ कसरी यस्तो भयो सुन सुन देखाएको है तपाईँको खुट्टा देखाउनु त खुट्टा ल हाम्रो सरहरू यहाँ हुनुहुन्छ यहाँ सबैले फोटो खिच्ने यो रुखमा सबैले फोटो खिच्ने तेर्थुमतिर फर्कियो हजुर फोटो खिच्ने क्या फोटो खिच्ने थियो रुखेको यत्रो गाना गीत अफर अब गाउने एकछिन गीत अफर्नु गाउने अब नाच्ने भनेको गीत अफर्नु न गाना गीत गाउनु न अब ल ल ल देखाएको छुइनँ ल ल मिस मलाई यङ्गमेन मन पर्यो तर फेदमुनि सम्झनाको छाया
ल हाइड्रोको लाइनमाथि चम्किरहेछ अनि बत्ती चाहिँ अगाडि भारी बोकेर आउँदै हुनुहुन्छ, के को भारी सोध्नु पर्यो बाजे? के ल्याउनु भयो? घाँस। केलाई घाँस ल्याउनु भयो? गाई भैँसीलाई। गाई भैँसी? हजुर। के चौरी पनि पाल्नु भएको छैन? गाई भैँसी बाख्रा कहाँ कहाँ पाल्नु भएको छ? जस्तो जङ्गलमै पाल्नु भएको छ कि यहाँ जङ्गलमा? ए कतिवटा पाल्नु भएको छ? छन् 10-15। अनि दुध महीहरू पनि बेच्नुहुन्छ? हामी बेच्दैनौँ। अनि त्यत्रो 10-12 पाल्नु भएको छ, के गर्नुहुन्छ? हाम्रो जान परिवार खान्छौँ। हो र, कतिजना खानुहुन्छ? बेसी भएको साथीभाइलाई दिन्छौँ। ए तपाईँको तेर्थुम पर्यो कि शङ्ख सभा? शङ्ख सभा। शङ्ख सभा ए त्यस्तो हो? लु त भनिदिनु त बा अलिअलि यसो तपाईँले थाहा भएको कुराहरू। पहिला तपाईँले देख्दाखेरि यो बाटो थियो कि थिएन बा? यो बाटोहरू बाटो त पुरानै हो। पहिला जस्तो यो सडक त थियो कि थिएन बा? सडक थिएन, गोरेटो बाटो थियो। सानो बाटो थियो, अलिक मास्तिरबाट थियो सानो बाटो, कोही माथि कोही तल हुँदै यो गाडीले गर्दा हजुर भएर बाटो यसो मास्तिर थियो हजुर। अनि हामी बालकालदेखि हिँड्नु चाल पाउँदाखेरि अब 14 सालको मान्छे होइन हजुर, त्यस्तै 17, 18, 19, 20 सालतिर हामी हिँड्दाखेरि यो बाटो बनेको कति पनि भएको छैन नि हजुर। अनि हाम्रो बाजे बाउ आमाले ढाकर तोकमा गएर हिँड्थ्यो यो बाटोमा हजुर। अहिले हामी गाडीमा हिँड्छौँ। गाडीमा हिँड्नुहुन्छ हजुर? त्यो बेला गाडीमा हिँड्दा मान्छे धेरै आउँथ्यो कि अहिले? त्यो पहिला गोरेटो हिँड्दा हिँड्थ्यो कि बढी मान्छे? अहिले बाटो गाडी हुँदा धेरै आउँछ? पहिले धेरै हिँड्थ्यो, अहिले गाडीमा हिँड्छ, देख्दै देख्दैन, देखिँदैन है। पहिला पहिला कुहिरे बाहिरको देशहरूको मान्छे नै घुम्न आउँथ्यो नि बा? आउँथ्यो हजुर। अहिले कतिको आउँछन्? अहिले पनि आउँछन्, तर उनीहरू कहिले एकदम कोही प्लेनमा माथि सिकै गर्छन्, कोही यतै अब गाडीबाट जान्छन्। प्लेनमा आउँछन् है बा? हजुर। कति वर्ष पुग्नु भयो तपाईँ अहिले? म त 14 साल हो, साल गर्नुमा जान्दिनँ। यता चैनपुर। चैनपुर कहाँनिर? चैनपुर होइन, चैनपुर। चैनपुर कहाँनिर त? यहाँ माथि भन्छ क्या अलि कहाँनिर? के थरी तपाईँ? कार्की हो बा? खड्का। खड्का कहाँनिर हुनु त माथि? उहाँ पनि कार्की हो कि? त्यही भएर त मेरो पनि माथि हो नि त पहिला। त्यही भएर सोध्दै हुनु माथि राममानी वार्ड नम्बर 9 कार्की भन्ने थियो क्या पहिला? हजुर। माथि ती टङ्का सर थिए एकजना, अब गइसकि गए। हेमराज कार्की भन्ने मान्छे चिन्नुहुन्छ? ऊ चाहिँ म चिन्दिनँ। अनि एउटा रामबहादुर हुने हाम्रैबाट गएको, हाम्रो एउटै दाजुभाइ बोलाएको। यहाँ जोस हाम्रो घर ओइराङ हो, त्यो रामे खड्काको चाहिँ अलिक परतिर कानपुर हो। कानपुर हो, त्यस्तै हुँदै अहिले मेरो छोरी पनि पर त्यो स्कुलदेखि यसो मासतिर उहीँ मासतिर छ घर मेरो छोरीको नि। ए ए त्यो के भन्छन् नि गायत्री, के भन्छन् नि गायत्री दा? त्यो यसो भुसी सुसी व्यापार गर्छन्। अनि पहिलाभन्दा अहिले गुराँस कतिको फुलिरहेछ बा अहिले? पोहोर फुलेन, झुसुले सबै खायो, अहिले बेसरी फुलिरहेछ। पानी पर्दैन त हजुर, फुलेर पनि उसको अनुहार मरिसक्यो, झर्न थाल्यो। अलिक ढिलो हामी आयौँ घुम्न। अब तपाईँहरूले एकाएकमा मात्रै भेट्नुहुन्छ, ऊ हेर्नु त अब हामी त गुफा पुगेर आइसक्यौँ। तपाईँको बसाइ चाहिँ कहाँ हो? ओह यहाँ यति पर हामी गोठ देख्यौँ नि। त्यहीँ बस्नुहुन्छ? गोठभित्र। अनि तपाईँ पाल्नु भएको छ? गाई भैँसी बाख्रा छ हो? हजुर। कतिवटा बाख्रा छ? बाख्रा छ 30-35। 35 बाख्रा छ? बाख्रा बाघ केजीको जो हिसाब गरेर हुन्छ, कसरी हुन्छ बाख्रा? केजीको काटो भने 700 अनि जिउँदो? जिउँदो त अब अलि 2-4 पैसा बेसीमै बेचिन्छ नि। हजुर। अनि यहाँ तपाईँहरूले बाख्राहरू पाल्नु हुँदाखेरि चरन छोड्नुहुन्छ कि बा? हामी त्यही ढुक्कै ढुक्कै छोड्नुहुन्छ है? यसो गोठा लाग्दैन, बाहिर सिकारहरू गर्छ नि त बाख्राहरूलाई, बाघहरूले आफ्नो छैन नि। अनि चौरी पाल्नु भएको छ? चौरी छैन, माथि गुफा मात्रै छ। ए तपाईँको गुफा होइन? होइन होइन, उनीहरू उता चाइनापट्टिको मान्छे हो नि त। हजुर, चैनपुरपट्टिको के अरे माथि चाइनाको छेउमा बस्ने हो लामाहरू। हजुर। अनि उनीहरूले चाहिँ त्यहाँनिर चौरीहरू पाल्छ। अहिले अस्ति हिउँ पर्छ, यता ल्यायो, अब हिउँ पर्दैन, उबलन उता माथिबाट ल्याउँछन्, सिधी लेकबाट ल्याउँछन्। त्यस्तो चाहिँ हो जुन उसकै सीमा छेउबाट भनौँ न अब चाइना। हजुर। अनि छोरा छोरीहरू कतिजना हुनुहुन्छ नि बा? छोरा चाहिँ 3-6 छ छोरा। छोराहरूले त भैँसी बाख्राहरू पाल्नु मन पराउँदैन होला नि त बा?
एउटा साउदी छ, एउटा मलेसिया छ, एउटा इटेरीमा अहिले कोरिया भाषा सिक्दैछ हजुर, बाह्र पढेर गएर छोरीहरू घर घर छ, नानीहरूको धनी बाहिर बाहिर बसेको छ होइन, बाहिर एक्लै गर्दै हुनुहुन्छ है भाइ? एक्लै, बुढी मान्छे घरमा, बुढो मान्छे गोठमा, त्यस्तै छ। अनि घरमा कहिले कतिको जानुहुन्छ नि? कहाँ भ्याउनु गोठालाले, उफ यस्तै घाँस। अनि जङ्गलमा एक्लै बस्दा डर लाग्दैन भाइ? है केले खान्छ के? अनि त्यत्रो जङ्गलको घना जङ्गलको बिचमा बस्नुहुन्छ, यसरी घाँसपात गर्नुहुन्छ, अनि दुःख बिराम हुन्छ, अनि डर लाग्दैन? दुःख बिराम हुँदा त अब फोन गर्नु पर्यो, घरबाट आउँछ साथीभाइहरू दाजुभाइहरू, फोन पनि बोक्नु भएको छ है? सन्चो हुँदा त कोही आउँदैन, अब खाँदैछ गर्दैछ भन्छ, बिराम हुँदा त हेर्छ नि त। अब साह्रै टाढा पर्दैन, यहाँबाट हाम्रो डेढ घन्टा मात्रै पर्छ, आउँदा डेढ घन्टा घाँस काट्नुहुन्छ, एक घन्टामा पुगिन्छ जाँदा चाहिँ घर। सर चुरोटहरू खाने गरेको छैन तपाईँहरूले? पक्नु ल, हामी दिन्छौँ पक्नु एकछिन। अनि अरू के भन्नुहुन्छ ल? भन्नु त, पहिला मान्छेहरू एक खालको आउँथ्यो होइन, अनि यहाँ आउने मान्छेलाई के भन्नुहुन्छ, कसरी आउँदा राम्रो हुन्छ, कसरी बस्दा राम्रो हुन्छ, केही तपाईँले आफ्नो विचारमा पहिलाको कुरा र अहिलेको कुराहरूमा यसो होइन, घुम्ने मान्छेहरू आउँछन् नि हजुर, एक खालको सन्देश पनि दिँदाखेरि कसरी दिनुहुन्छ? अब के अरे, विदेशका मान्छे अब यो उनीहरूको लागि घुम्न आउँछन्, नेपालकै आउँदैन होइन, नेपालका आउँदैन, सबै विदेशका आउँछन्, अनि अब कहाँदेखि यहाँदेखिको लिएर माथि हिमालसम्म डुलेर घुर्छन् होइन, तर उनीहरू अब सम्पत्ति वाला छ, टुङ्गा टुङ्गा गाडी यातायात छ होइन, अब हामी त्यस्तो छौँ न। अनि अब यताको मान्छे त ओह बाहिर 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 जान्छन्, बाहिर अर्को देशमा गए, आफ्नै गाउँको ठाउँलाई पनि मन पराउँदैनन् होइन, अनि उहाँ गएपछि चेत छ, अनि आफ्नै गाउँठाउँ ठिक रहेछ भनौँ, गुरु आयो कमायो अलिअलि, त्यस्तै छ हो। ल बा ल, यो यसो लु छोराहरूले पनि हेर्छन् होला, छोराहरूलाई पनि ल के भन्नुहुन्छ, छोराहरूले हेऱ्यो भने, इटलीमा हुने छोराले हेऱ्यो, विदेशमा हुने छोराले हेऱ्यो भने के भन्नुहुन्छ? ए फेसबुकमा रहेछ बाबुलाई भन्छ, हेरिहाल्छ बाबुलाई देखेँ भन्छ होइन, ल बा ल ल। चौरी हेर्ने मन थियो, यहाँ माथि एउटा चौरी गुनासको फेदमा छ होइन, त्यहाँदेखि अगाडि बढेपछि देखिन्छ होला। याकको फोटो लिन्छु, बुढा बासँगको गफ छोटो भिडियो लिएको छु। उहाँ चाहिँ घाँसको भारी बोक्दै आउँदै हुनुहुन्थ्यो, अनि उहाँसँगको भिडियो जस एक खालको गफ गर्न खोजेको, बाले जतिसँग मैले गफ गर्न खोजेको त्यतिसम्मको गफ चाहिँ भएको छ, हजुरले गफ हेरिदिनुहुन्छ भन्ने आशा छ। यो चाहिँ म तिनजुरे हुँदै मङ्गलबारे हुँदै गुफा बजार जाँदाखेरि लिएको गफ हो बासँगको, बा अहिले यहाँ हुनुहुन्छ, भाषामा हामी छुट्न चाहन्छौँ। ड्रोन सटहरू ल, मङ्गलबारे बजार त्यहाँ छ, गोठ गाउँ त्यहाँ, गोठ होटल त्यहाँ छ, यता माथिको डाँडाहरू देखिरहेको छु मैले। अब हामी अनभिज्ञ नै छौँ नि त यो ठाउँको बारेमा, र पनि हामी घुमिराख्ने ठाउँ हो, अनि के भन्नु, धेरै राम्रो ठाउँ छ, हावा सिर्र चलिरहेछ, जाडो भइरहेछ, अहिले पनि जाडो भइरहेछ गुफायामा जाँदाखेरि, अरू पुस्तक त्यहाँबाट फोटो लिइराख्नु भएको छ, मैले पनि लिइरहेको छु। हाइड्रोको लाइन यहाँ छ, लाखौँ गुराँसहरू क्षति गर्ने दुश्मन भन्दा नि फरक पर्दैन, अब ठिक छ, राष्ट्रिय गौरवको आयोजनाले अब क्षति गर्यो भन्छन्, कमेन्ट लेख्नु होला के भन्नुहुन्छ तपाईँ, तपाईँ भनिदिनु त मुखाराबिन्दुबाट। हामी यहाँबाट चाहिँ गोठ रेस्टुरेन्ट भन्ने ठाउँ जाँदैछौँ सर, हाम्रो दिपेन सरको आफ्नै मान्छे भनेपछि अब बुझ्नुहोस् के हुन्छ भन्ने कुरा होइन, सबभन्दा अगाडि दिपेन सर हुनुहुन्छ, आफ्नै मान्छेको होटलमा जाँदैछौँ, हाम्रो स्पोन्सर चाहिँ उहाँ नै हुनुहुन्छ होइन, त्यसको लागि हाम्रो दिपेन सर हुनुहुन्छ, कसरी उफ्रिन्छ अलिक उफ्रिन्छ ल, यहाँ हाम्रो गोठ द होटलमा के लेखिएको छ भन्ने कुरा चाहिँ यहाँ छ, मैले दामी तरिकाले देखाएको छु दाईले होइन, दाईको होटलमा जाँदैछु, अब दाई भनेर सम्बोधन गरेँ, दाई नै हुनुहुन्छ त्यहाँ, ल यहाँ एकदम राम्रो ब्यानर छ, यहाँ यस्तो छ गोठमा एकदम अर्ग्यानिक बाख्राहरू भेडाहरूको खोर जस्तो देखिन्छ, यहाँ पुसो सरले हेर्दै हुनुहुन्छ, फोन नम्बरहरू सम्पर्क नम्बरहरू यहाँ राख्नु भएको छ, मङ्गलबारे गुफा सडकदेखि टक्क भनेर मासतिर छ फोन नम्बर पनि छ, अनि हामी जाँदैछौँ गोठमा, गोठमा के छ भन्ने कुरा चाहिँ दिपेन सरले त्यहाँ अब स्पोन्सर गर्नुहुन्छ, अनि आफ्नै मान्छेको भन्दै हुनुहुन्छ अघिदेखि, हाम्रो पनि आफ्नै मान्छे हो, उहाँसँग हामीले धेरै सङ्गत गरेको छौँ न, भिडियो चाहिँ हेर्नु भएको छ उहाँले होइन, गोठको दाइले भिडियो अस्ति मेरो तिनजुरीको भिडियो सेयर गर्नु भएको थियो नि त, अनि हामी गोठमा गइरहेछौँ, ल यो गोठ तपाईँ आएको बेला
गोठमा आउनुभएको होला यो थियो कि थिएन भने त पहिला तपाईँ यहाँ हुनुहुन्थ्यो नि सविता मिस भए त चाहिँ अब साँदा म त डाँडासँग कुदाउँथेँ म सुषमा मिस बिस्तारी सुषमा मिसको घुँडामा जुका डाँसियो नि त अघि त्यही भएर हिँड्नु सक्नुहुन्न होइन ल हेर्नुहोस् यो चाहिँ अब सिँचाइको लागि एकदम राम्रो खालको गर्नुभएको रहेछ होइन गोठमा नमस्ते ल दाजु आइपुग्यो ए गोठमा आयो है यतै गोठमा आयो हामी पनि हामीलाई चाहिँ पुरा वेलकम गर्दै हुन्छ उहाँको जासवटा युट्युबमा पुग्ने अरे ल राम्रो ठाउँ रहेछ क्या दिउँस तल गुफा जाने बाटो यता माथि गोठ हामी फर्केको थिएँ हजुर बास्थे गोठे होटल भनेर चाहिँ किन रह्यो त भनेर उहाँसँग एउटा इन्टरभ्यू जाओस् हो तपाईँ सोध्नुहुन्छ दिदीसँग सोधौँ नि त गोठको हेरौँ त लु कस्तो होइन यो हो नि त यो नि त हेर्नु लु पुरानो पुरानो यो लाल टिनहरू हेर्नु त लु हाम्रो अब लाइट बालेर देखाउँछ हामी गोठ होटलमा प्रवेश गरिसकेको छौँ गोठमा के छ त भन्ने कुरा चाहिँ ल हेर्नुहोस् लालटिन पेट्रोल म्याक्स के भन्छ गिटारहरू सरले बजाइराख्नु भएको छ ल राख्नु सर ल पेट्रोल म्याक्सहरू यो पुरानो पुरानो पहिला हुन्थ्यो हाम्रो गाउँ घर हुन्थ्यो यसलाई चाहिँ हामी तरतिर लालटिन भन्छौँ सर लालटिन पेट्रोल म्याक्स के भन्छ यस्तै यस्तै भन्थ्यौँ सर तपाईँ नि ब्रिफिङ गर्दै जानु त म पनि खिच्दै जान्छु ल यहाँ हेर्नु धेरै देखौँ हेर्नु त कति मजाको छ है यस्तो ल यहाँ हेर्नु यहाँ अचारहरूको आइटमहरू हेर्नु न आफै बनाउनुको थियो यो आफैले बनाउनु भएको तपाईँहरू यहाँसम्म आउनुहुन्छ नि दिदीले एउटा गिफ्ट पनि दिनुहुन्छ यहाँ सम्झेर दिदीलाई चाहिँ आउनु पर्यो होइन दिदी आउनु पर्यो अनि चाहिँ गिफ्ट पनि पाउनुहुन्छ ल गोठ होटल गोठ होटल होइन यो के गोठ होटल यो के कोहरू हो दिदी यो घिउहरू होला सायद गोठ ब्रान्ड घिउ ल दिदीको होटलमा गोठ ब्रान्ड भनेर आफ्नो छुट्टै ब्रान्ड राख्नु भएको रहेछ दिदी अनि यो गोठ होटल भनेर चाहिँ के भएर रह्यो चाहिँ यो नाम कसरी रह्यो नमस्ते नमस्ते यो गोठ होटल भनेर चाहिँ कसरी रह्यो त यसको नाम यसो यसको ब्रिफिङ यसको नाम अब के भन्ने हाम्रो यो अर्ग्यानिक तरिकाले अब गोठ भनेपछि त गोठैमा जे हुन्छ होइन नेचुरल पहिलेको पालाको पुरानो हुन्छ नि त्यही खालकै हामी संस्कृति झल्काउने टाइपको एउटा त्यस्तै बनाउन खोज्दै गरेको हो राम्रो ल ठिक छ दिदीको आफ्नो परिचय भन्दैन मेरो नाम चाहिँ नर्मदा घिमिरे हो होइन घर चाहिँ विराटनगर हो अहिले हामीले यहाँ व्यवसाय गरेको छ दाई गोठ जानु भइरहेछ स्पेसली यहाँको ओनर चाहिँ मुरारी घिमिरे चाहिँ हाम्रो सँगै गाउँ हो होइन मेरो भाइ पनि हो स्पेसली होइन उसले चाहिँ यो होटल म्यानेजमेन्ट सम्बन्धी युरोपतिर 8-10 वर्ष काम गरेर एक्सपिरियन्स मान्छे हो अनि पछाडि उसले युरोप 8-10 वर्ष काम गऱ्यो होइन त्यस पछाडि आएर त्यहाँ गोठ होटल सञ्चालन गरेको यस साथै बेसी गोठ भन्ने विराटनगर भन्दा यतापट्टि भित्रपट्टि बेसी गोठ भन्ने एउटा अर्को लखनदरी भन्ने ठाउँमा छ अनि अर्को चाहिँ गोठको भण्डार भन्ने बरगाँचीमा स्पेसली बरगाँचीमा खोलेको थियो अहिले के गर्नुभएको छ फेरि सिफ्ट गर्दै हुन्छ होइन गोठमा गोठ एकछिन घुम्छौँ अनि दाई पनि आउनुहुन्छ दाई आएपछि यसो भिडियो देखाउँ दाईले बोल्नुहुन्छ हामी यसो कैद गर्छौँ होइन कतिबाट खिच्छु ल दिदी हुन्छ नि गोठ होटलमा अब म चाहिँ सट्टै छिरेँ अब दिदीहरू होइन के छ भनेर सट्टै देखाउँछ दिदी यहाँ केहरू हो यो दिदी यस्तोहरू यो लोकल टाइपको अब सुन्तलाको यो के अरे यो गुराँसको छ एउटा यो एउटा पुदिनाको छ एउटा यो के को यो के चराको यो हेर्नु त यो देखाइरहेको छ नि त हजुर यो चमेरा नै हुन्छ होला यो जडीबुटी जस्तोहरू जडीबुटीहरू नै कलेक्सन छ उहाँको चाहिँ दाइले नै गर्नुभएको दाइले नै हो यो सबै खोज्नुभएको है हजुर यो सबै यो सुन्तलाको छ यो अर्को छ तपाईँको यो के भन्छ ठुलो ओखतको छ ऊ त पाखन बेच छ यो यो जुस यो के भन्छ यो मिक्सवाला छ होइन यो चौरीको होला होइन चौरीको हजुर यसो यो हिन्दूले जम्मै खालको यो पनि तपाईँले काठको तङबाई हुन्छ नि दिदी मैले क्रस होइन तपाईँलाई एकखालको काठको राख्नु छ ठेकी पनि यहाँ देखिरहेको थियो ठेकीहरू यस्तो मन्दनी ठेकीहरू सट्टसँगले अनि सबै लोकल देखेँ है दिदी मैले यसो हेर्दाखेरि होइन लोकलहरू यहाँ लोकल अन्डाहरू कोलाहरू सबै सट्ट छ दिदीहरूले जस हामी आज गोठमा आएर
दिदीकोमा आएर यसो भिडियो खिच्दै खिच्दै हिँड्यौँ। यता घुम्ने ठाउँ के के छ दिदीहरू यतापट्टि तपाईँहरूको के छ? अस्ट्रिज के भन्छ यसलाई, टर्की टर्की पनि पाल्नु भएको रहेछ, अनि बाख्राहरू पनि पाल्नु भएको छ दिदी? छैन, हेर्नु त बस्ने ठाउँ पनि दिदीहरूकोमा अर्ग्यानिक रहेछ है। लु, पानीको कतिको सुविधा छ दिदी? पहिले त समस्या थियो, अहिले त हामीले आफै ट्याङ्कीबाट मोटरबाट तानेर ट्याङ्कीमा गर्छौँ, सुविधा छ अहिले धेरै, पानीहरू छ अहिले। अनि यतापट्टि तपाईँहरूको यो छ नि, यो ठुलो एरिया छ नि, यो एरिया चाहिँ के? यो हाम्रो लज हो, ए त्यत्रो लज जम्मै। ए अनि तपाईँहरू यताबाट जाउँ दिदी, लज आज ल जम्मै यो हेर्नु त, यो आकृति हेर्नु त हो नि दिदी, हेर्नु आकृतिहरू, काठको आकृतिहरू यस्तो छ। पानी आउँछ नि दिदी मजाले, यो के तान्नुहुन्छ मोटरबाट? लज ल हेर्नुहोस् ल, हाम्रो गोठ होटलको लजहरू हेर्नु त, यस्तो यस्तो चाहिँ कसैले सोचेकै थिएन होला क्या, यस्तो राम्रो छ भनेर होइन। यसको के दर रेटहरू भन्न मिल्छ दिदी? ठिकै हो यतिको नि दिदी, अनि यसो खाना खर्चहरू यतिको ठाउँमा आएर यति खर्च गर्नु भनेको 350 भेज नन भेज 550 छ, जेको खाए पनि, जेको खाए पनि, लोकल कुखुरा जे खाए पनि। कतिहरू एक्साइट घुमौँ त दिदी, राम्रो रहेछ यहाँ दिदी। पहिलोचोटि सधैँ बाटोमा देख्थ्यौँ क्या दिदी, अनि दाइले पनि देखिँदैन, थाहा छैन, अहिले यहाँ देखाउँदैछौँ दिदीसँग होइन। अनि यसबाट गोठहरूको रुमहरू, पाँचवटा रुम, तर पनि कतिको मान्छे आउँछ दिदी? मान्छे हाम्रो आइरहनु भएको छ, आउनुहुन्छ है, चारजनासम्म, चारजनासम्म आयो भने 1000 रुपियाँ तिर्छन् बस्छन्। हाम्रो चाहिँ स्पेसल रुम हो, यसको लागि हामीले चाहिँ फाल्टै लिने गरेको, ए यो चाहिँ स्पेसल रुम हो दिदी, उहाँहरूलाई केही चेन्ज रुमको लागि स्पेसल, ए अलिक डेकोरेसन अलिकति गरिदिन्छौँ, त्यस्तो हुन्छ अलिकति रेट थोरै डिफरेन्स छ, अलिकति खालको हजुर चार्ज पनि लिने पर्यो त्यति छ यसको चाहिँ अलिकति माथि, किनभने तिनवटा झ्याल छ हजुर, अनि यहाँबाट तपाईँको सनराइज मस्त देखिन्छ नि त यो रुमबाट, यहाँबाट हाम्रो मेन स्याम डाँडाहरू अलिक देखिँदैन, अलिक पर पर्छ होइन दिदी हजुर, यो चाहिँ तिनवटा झ्याल पनि छ क्या, प्लस त्यही भएर पनि यसमा अलिकति यो सोच कहाँबाट आयो दिदी, तपाईँले सोधे भए दाई हुनुहुन्न, यो सोच उहाँको नै हो भन्नुपर्छ, दाईकै सोच हो, उहाँको चाहिँ पहिले घर मादी मुलखर्क भन्ने हो बसाइ होइन पहिले, अनि उहाँको चाहिँ पहिलेदेखि नै यहीँनिर नै केही गरौँ नेपालमै भन्ने एउटा योजना थियो, देश विदेश घुमेर आउनुभयो, देश घुमेर शेष खाएर होइन हजुर, पाँच सात ठाउँ नै घुमेर आउनुभयो होला देश पनि, अनि यहीँ आफ्नै देशमै केही गरौँ आफ्नै अब डाँडा पाखामा भन्ने उहाँको चाहिँ कन्सेप्ट पहिलेदेखि नै, अनि त्यही भएर यहीँ बस्नुभएको लगभग यो खोलेको 4 वर्ष जति भयो, हामीले आफैले यो लिएर नै गरेको छौँ, पहिले त यो जग्गाहरू तपाईँहरूकै हो कि? यो हाम्रै हो जग्गा, तपाईँहरूकै हजुर, उहाँले नै पहिले नै यसरी यहाँ लिनु भनेर, अनि त्यस पछाडि हामीले आएर हेरिवरी गरेको हो, अनि पछि उहाँ विदेशबाट आउनुभयो हजुर, अनि यो अहिले भर्खर खोलेको 4 वर्ष भयो, तर सोचे भन्दा धेरै राम्रो भइरहेको, लगानी गरे अनुसार प्रतिफल भइरहेछ कि दिदी? कस्तो भइरहेछ, आफूले खट्न सक्दा हुन्छ, अलिकति समस्या चाहिँ तपाईँको यो बाटो छैन होइन, आउने मान्छेहरू टन्नै आउनुहुन्छ यहीँको लागि भनेर आउनुहुन्छ, बाटोमा अड्किनुहुन्छ, बिच बाटोमा बिचै बाटोमा 20-50 जनासम्म अनि अड्किहाल्नुहुन्छ क्या बाटैमा, अब समस्या छ मेन चाहिँ बाटोको, नत्र भने हाम्रो त सोचे भन्दा बढी नै हुने हो, तर पनि यो न्यु इयरमा यतिको राम्रै छ, चलिरहेछ, आइरहेछ है मान्छेहरू हजुर आइरहनु भएको छ, अब हिजो 20 जना आउँदैछ भन्नुहुन्थ्यो, बाटो नै समस्या भएर, अस्ति 40-50 जनाको आयो टार्गेट, हामी पनि हेरौँ न आज तपाईँले रोकिहाल्यो प्लस गर्नु, हामी पनि अब दुईटा गाडीमा आउने भनेको दुईवटा बाइकमा परि थन्किरहेको छ हजुर, साथीहरू फर्क्यो त भन्नु पऱ्यो होइन हजुर, भन्ने हुन्थ्यो नि न्यु इयरमा आउने भन्ने हुन्थ्यो नि, न्यु इयरमा आउनेहरूको पनि अहिले त धेरै नै आइरहनु भएको छ, यो गुराँसको सिजनमा धेरै चलपल भइरहेछ, अनि यो हिउँ हेर्न धेरै आउनुहुन्छ, तर बाटोमा यो अलिकति समस्या भएर जम्मै खतम बाटो छ, मेन 5 पोखरीमै आइपुगेर अड्किनुहुन्छ क्या, अलिकति बाटो छ नि, त्यति बाटो चाहिँ बनिनु हो भने त हाम्रो धेरै नै राम्रो हुन्छ, जस्तै यो ठाउँहरू यो गोठ होटल पनि राम्रो हुन्थ्यो, यहाँको ठाउँ घुम्ने मान्छेहरू पनि रमाइलो गर्थ्यो, जो पनि आउनुहुन्छ यहाँनिर सोचे भन्दा डिफरेन्स नै एकछिनको लागि छिर्नुहुन्छ होइन, कस्तो उहाँहरू बसेरै जानुहुन्छ, निस्किनुहुन्छ, हिजो 5-6 जना भाइहरू आउनु भएको थियो, अनि एकछिन खाजा खाने निउलै छिर्नु भएको थियो होइन, अनि हामी त यहीँ बस्ने भन्नुभयो, बाइक ल्याउनु भयो, पछाडि राख्नु भयो, बेलुका बस्नु भयो, बाइक हाम्रो यो पछाडिबाट सिधै यहीँ आउँछ हजुर, यहाँ बाइक गाडी नै पनि आउँछ, यहीँनिर बस्छ, अनि रातभरि यहीँ राख्दा पनि हुन्छ, समस्या छैन, क्याम्पिङ गर्नको लागि के छ दिदी, क्याम्पिङ यसो बसेर आगो बालेर यसो गफ सबै छ यहाँनिर, यहाँ बनाइदिएको छौँ, न्यु इयरमा त धेरैजना साथीहरू उहाँ पर पनि सुत्नु भयो, यतापट्टि दिदीहरूको देखिँदै हुन्छ, यहाँ यस्तो यस्तो बस्ने ठाउँहरू, चौरी ठुलो पाएका छ, कभरेज पनि राम्रो छ, सुरक्षाको दृष्टिले एकदम राम्रो गर्नुभएको छ, जस्तो जस्तो होटलहरू यस खालको गर्नुभएको छ नि, यो गर्दाखेरि त्यो सुरक्षा
सुरक्षाको दृष्टिमा कस्ता कस्ता मान्छेहरू, कोही त अब अराजकको पनि हुन्छ नि खाँदै बस्दै गर्दाखेरि, त्यो खालको मान्छेहरू कति आउँछ, त्यो खालको मान्छेहरू आउन सक्छ? त्यस्तो छैन, आधासम्म चाहिँ परेको पनि त्यस्तो पनि छैन, प्रायः आउने सबै रमाइलै भयो भनेर जानुहुन्छ, फेरि आउँछौँ हामी, अझै मान्छे बोलाएर लिएर आउँछौँ भनेर चाहिँ उहाँहरू चाहिँ खुसी भएर जानुहुन्छ क्या। अब एक दिनमा बस्नुभएको हुन्छ, कोही चाहिँ दुई दिनै पनि बस्नुहुन्छ, रमाइलो भयो, हामी त धेरै पैसा खर्च गऱ्यौँ, दुई चार ठाउँ गयौँ, तर त्यहाँ त्यस्तो रमाइलै भएन भन्ने भाइहरू, किनभने म पनि यहाँ बसेको एक महिना जति मात्र म धेर त छैन, म त भर्खरै आएको सानो नानीसँग यतिकै घुम्न आएको छ, यहाँ भित्र छ ल, भाइ हुनुहुन्छ बोलाइदिनु, दाउरा चिर्ने भाइले दिन्छ, त्यही नै रहेछन्, टोक्दैन टोक्दैन, त्यही बट्टामा चुरोट छ दिनु न भनेर सिखेर आइस छ, अनि आउनुहुन्छ, रमाइलो भयो भन्नुहुन्छ, अनि एक दिन त दुई दिन बसेरै जानुहुन्छ, बसेरै जानुहुन्छ, अनि उनीहरूले चाहिँ भन्छन् हामी कति कति पैसा खर्च गऱ्यौँ तर यति पैसा खर्च गरेको हामीलाई केही नै भएन, म रमाइलो धेरै लियौँ, पैसाको भन्दा पनि धेरै रमाइलो पायो भन्नुहुन्छ क्या उहाँहरू। अनि कतितिर जाँदा होटेलमा त्यस्तो रमाइलो सुविधै पाइँदैन, अब त्यो जति भयो भने अनुसारकै हुँदैन, पैसा खर्च भए पनि सुविधै मजा आउँदैन थियो भन्नुहुन्छ भाइहरू। अनि त्यो सुन्दा चाहिँ मलाई नि खुसी लाग्दो रहेछ क्या, म त भर्खर आएको एक महिना जति भयो यहाँ बसेको, तर उहाँहरूको एक्सपिरियन्स सुनेको रमाइलो लाग्दो रहेछ, उहाँ नै बस्ने हो यहाँनिर, म चाहिँ बिरानहरूको कोको भण्डार भन्ने एउटा हाम्रो अर्को पनि अर्ग्यानिक प्रोडक्ट खोलेका छौँ, त्यहाँ बसेर अचारहरू यस्तो गेडागुडी पहाडको सिमीहरू भयो यस्तो बनाएर हामी चाहिँ बेच्छौँ, अनि म चाहिँ यो न्यू इयरमा अलिकति उहाँलाई हेल्प पनि हुन्छ, यसो घुम्न पनि आएको नानी लिएर गुराँसको सिजनमा, अनि मैले चाहिँ उहाँहरूको अनुभव सुन्दा मजा आएको, सुन्दा एक्कासी साल लागे पछाडि कति जति मान्छेहरू भित्र यति तपाईँहरूको, यो अहिले जस्तो एक्कासी सालको तपाईँको भर्खर वैशाख आज 22-23 गति जाँदैछ होइन, एक खालको हिसाब हुन्छ, अनि कति जति आयो के कस्तो आउनुभयो होला, दुई राम्रै भयो है, 100 जति त आउनुभयो, त्यतिको त ठिकै हो होइन, अहिलेको ठिकै हो, तपाईँको हाम्रो फेरि यस्तो नि त 60-70 आउने भन्नुहुन्छ, तर हामीसँग यहाँनिर बसाउने ठाउँ छैन नि त, एकपल्टलाई हामी 25-30 भन्दा बढी बसाउनु, हाम्रो यति 5 20 मात्रै रुम हो, अनि हाम्रो क्षमता भन्दा बढी हामी राख्ने ठाउँ छैन, उहाँहरू आफै खुसीले हामी यतै बाहिरै बस्छौँ गोठ होटलमा आउनु भयो भने यति सुविधा छ, तपाईँहरू खाएको लिनुहुन्छ दिदीहरूले, अनि अब भने त हामी बाहिरको पनि अब उहाँहरू आफ्नो खुसीले खुसीले पनि दिन्छौँ, त्यस्तो केही छैन, तर खाना बस्नेहरूको चाहिँ हामी लिन्छौँ, सुलभ सस्तो सुलभ हो, त्यस्तो साह्रो महँगो पनि छैन, आएर हामीलाई त्यस्तै लाग्यो दि, ल दि भनिदिनुहोस् अन्तिममा, अब यहाँ गोठ होटलमा आएर बस्नु पर्यो भने सम्पर्क नम्बर यसो दिनु दि, सम्पर्क नम्बर पनि छ हाम्रो, उहाँ कार्डै छ, हजुर नम्बर चाहिँ उहाँ कार्डमा हेर्नुपर्छ होइन, हजुर हुन्छ, त्यो कार्ड हामी सो गरिदिन्छौँ होइन, सक्छौँ अब आउनुभयो भने हाम्रो गुगलमा सर्च पनि भेटिन्छ, भेटिन्छ नि, भेटिन्छ, गोठ होटल भन्दा पनि हुन्छ, बेसी गोठ भनेर सर्च गर्नुभयो भने भेट्नुहुन्छ, अनि गोठको भण्डार पनि तिनटै छ हाम्रो, त्यहाँनिर आइडी नम्बरहरू पनि छ, ल दि धन्यवाद, हुन्छ हस् धन्यवाद, हस् गोठको अर्ग्यानिक फुल सायद यो हुनुपर्छ, के भन्छ यो देखिरहेको छु, भिडियो कन्टिन्यू नै हुनेछ, एकदम राम्रो वातावरणमा एकदम राम्रो होटल छ, डाँडामा सुनसान ठाउँमा बेग्लै मजा आउँछ, यस्तो ठाउँमा आएर बस्नुको मजा होइन, यहाँको ठाउँहरू म देखाउँछु, अनि यहाँको विशेष कुराकानी नै भनौँ होइन, दिदीसँग यसो गफसफ गरेको भिडियोहरू आउँछ, अनि हाम्रो सरहरू यता रमाइलो गर्दै हुनुहुन्छ, त्यो पनि देखाउँछु, अनि यहाँ चाहिँ के छ त भन्ने कुराहरू यहाँ हेर्नु त, यो पनि विभिन्न आकृति हुन्छ बरु टक्कसँग होइन आकृतिहरू, अनि यता ल हेर्नुहोस् अर्ग्यानिक फलाइ छ यहाँ बाहिर आएर बस्दाखेरिको छुट्टैमा मजा, ल हेर्नुहोस् ल यस्तो बसेर गफ गर्नु कति मजा होइन, यो हेर्नु त ल मङ्गलबारी उतापट्टि छ, अनि यहाँ बसेर सट्ट चिया पानी गफा पर्दाखेरि साथीभाइहरूसँग बस्दाखेरि छुट्टै मजा, अनि यताबाट देखिरहेको छु गोठको वरिपरिको भाग देखिरहेको छु, ल हेर्नुहोस् ल गोठमा गोठको छेउमा आएर रमाउँदै हुनुहुन्छ हाम्रो मिस, यता खिच्दै हुनुहुन्छ सर, ल हेर्नु यहाँ सिक्किमसी रानीहरूलाई हुनसक्छ है सर, यो ऊ तल देख्नु त्यो तल भनेको संसारी बजार हो, तल त्यही त हो नि संसारी मोराङ त्यहाँ हो, मोराङ यतापट्टि संसारी त्यहाँ हो, ल हे गोठमा सबैजना रमाउनु पर्यो है, अब गोठमा रमाउने हो गोठमा एकछिन, अनि हाम्रो टाइम चाहिँ छोटो छ, यही छोटो टाइमले सदुपयोग गर्ने हो गोठमा आएर, त्यस्तो ठुलो प्याकेज छैन नि त गोठमा आउने, यहाँ छोटो भिडियो नि क्लिप हामी दिदीसँग गफ गऱ्यौँ, अब गोठको पछाडिको भागबाट मैले यता देखाइरहेको छु, ल
पार्किङ एरिया त पछाडि छ भनेर दिदीले, यहीँ उदी होला सायद। ल हेर्नु त कति मजाको ठाउँ छ। मजा हेरेछ यार, सोच्यो भने त धेरै रमाइलो भइरहेछ आज। जाउँ गुरु, चिसो हुन थाल, चिसो हुन थाल। फोटो भिडियो त्यहीबाट हुन्छ नि, तपाईँको अमलाले छेलेको छ होइन, अलिक अलिक माथि ठिकै देखिरहेको छ नि होइन। गोठ छिर्ने हो, छिर्ने हो गोठ, अब छिरौँ छिरौँ गोठ, आउनु आउनुहोस् गोठमा छिराउँछु तपाईँहरूले। कति मजाको ठाउँ छ, अबको प्लान चाहिँ हामी यो हो भने गोठमा बस्नु अध्ययार भयो, अध्ययार चाहिँ लाइटको कमी भयो। यहाँ सर, मेरो यहाँ आउँछ ल, लु यहाँ बसेर गर्नु। जाडो आगो ताप्ने यो के जराएको हो यो खै के हो, याकको होला याकको गन तेर्सिरहेछ। यो ब्लगलाई चाहिँ 10 मिलियन भ्यू हुन्छ क्या, कम होइन त्योभन्दा बढी, त्योभन्दा कम होइन, 10 मिलियन भने धेरै हो, राम्रै हो। 10 मिलियन भने यहाँ हो गल्नु भयो धेरै नै जुगाले टोक्यो आज। हामी यति नै छौँ, कति मान्छे छौँ भन्ने चाहिँ देखाएको सङ्ख्या कति छौँ भन्ने कुरा नबोलिकन खिच्यो कि, फेरि यहाँ चाहिँ फेरि चोट्ट अलिक पछि आउने बस्ने गरी आउने बस्ने गरेर आउनु पर्छ, कहिले आउँदा आउनु त ल चाँडै दिन्छ ठिक छ, एकछिन अलिक पोस्ट दिउँ न यार ठिक छ, ठिक छ। मङ्गलबारी हुँदै गुफा जाने बाटोदेखि गुफा पुग्नु र मङ्गलबारीको बिचमा रहेको गोठ होटलमा छौँ अहिले हामी, अनि गोठ होटलमा हामी दाइसँग भेट्यौँ न, दिदीसँगको गफ छ, त्यो गफ तपाईँले मन पराइदिनुहुन्छ हेरिदिनुहुन्छ भन्ने आशा छ। र दिदीसँगको यो रमाइलो भिडियो हेरेर साथ दिनुहोस् है। दिदीले गोठ होटलको हामीले फापरको रोटी पनि चखाइसक्नु भयो, खै चाख्नु भयो ल, चाख्नु त ल, मिठो लाग्यो भने म बनाइन्छु अर्को पनि एउटा, घर जानु पो टाढो भयो दिदी, गिफ्टै बनाइन्छु अर्को नि एउटा, एउटा बनाइन्छु ल।
चटनी के कति यो अर्ग्यानिक म यो सब अर्ग्यानिक हो यहाँको यसलाई फुर्लुङ भन्छ फुर्लुङ हो यसलाई चाहिँ फुर्लुङ भन्दो रहेछ आवर सोसाइटी हामी यसले चाहिँ अरिङ्गलको पोको भन्छ यति घुमाउनु त्यो छैन त्यो अमराल छ अलिक तल चार्नु यस्तो घुमाउनु अलिक माथि जानु गोठ होटलमा आइयो हेर्नु रोटी भनेको आइटम देखौँ न हाम्रो यहाँ परिकार मनाउँदै हुन्छ ल त भाइ अनि हाम्रो अर्को एउटा चाहिँ गोठे ढकनी भन्ने छ है यो चाहिँ यो ढकनी ढकनी भन्ने चाहिँ तपाईँको यो चामललाई घिउमा भुटेर अनि यो दुधमा हामीले पकाएको घिउ हालेर अन्त पछि फत्याइन्छ ल भाइ एकछि कडा लिनु भाइ हेलो हेलो गोठमा छौँ है हेलो हेलो गाइस हेलो गोठ दिपेन्द्र विराटनगर हामी अहिले गोठ होटलमा चाहिँ हामी रैला गरेर बसिरहेको छौँ सरको पालोको हामी गोठ होटल एन्ड रेस्टुरेन्ट घुडा खुस्किएको भिडियो जान्छ नि गोठमा चाहिँ हामीले अब दिदीले यहाँको अर्ग्यानिक के को दिनु आँट्नुभयो दिदी हामीलाई हामी अब यत्रो गुराँसको यो पुरा राजधानी छ गुराँसकै चाख्नु न हामी गोठ होटलमा चाहिँ गुराँसकै चाख्न गइरहेछौँ यो बोकेर हो यो बोकेर अब अरूतिरको गुराँसको फ्लेभर र यहाँको कस्तो हुन्छ टेस्ट लिनु न खाएकै छैन अहिले होइन के हो फर्स्ट टेक जाडो भन्नु भयो नि तपाईँले अब ताप्ने कुरा खानु पऱ्यो नि हामीलाई चाहिँ दिदीले गुराँसको गोठको कुरा छ है यो चाहिँ
गुराँसको जुस गोट होटलले कसैलाई त सञ्चन हुन्छ नि त ढाकेको अलिअलि अल्कोहल त हुन्छ यति मात्रै हान्नु न यो हाप हान्नु ल होइन खानु होला फेरि धेरै अब म चाहिँ स्वाटै होइन अब म चाहिँ लिम्बूको छोरो लिम्बूको छोरोले यो खाएन भने फेरि हामी गोठ होटलमा आएर धेरै चिजहरू चाखिसक्यौँ होइन यहाँको स्पेसल फापरको सेलरोटी पनि चाखिसक्यो अनि यहाँ दिदीले फेरि गुराँसको जुस पनि चखाइसक्नु भयो धेरै यो चोइस गरेको ल त्यो सबैको अनुहार आफ्नो केटाहरूले खाएको हुन्छ त केही फरक पर्दैन क्या अनुहार आओस् क्या अनुहार आइहाल्छ नि त हाम्रो ल ल यता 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 आउनु चोइस गर्नु ल सर यता पोसन एकछिन त भिडियो गर्नु पोसन यता यता यताबाट मेरो भिडियो कन्टिन्यू टु बी ल ल ल यता लाग्यो ल यो एउटा नखाने हामी चारजना मात्रै खाने ल ल हामी गुराँसको जुस मिस यता हेर न उता उता हेर न हौ फोटो ल यता खोइ चस बनाऊ न चस भइसक्यो नि भएन तस न अलिक दाइ आइपुग्नु एकदम ठिक दाइ कहाँबाट ज्वरो नजिकै देखिदिए त्यही त अनि ल परिचय मेरो बच्चादेखिको मेरो भाइ हो एकदम ल सम्झेर हामी हेमन्त ठगरी ओके घर चाहिँ मेरो नै कोसी टप्पु ओके सरी ओके ओके अहिले तल तल मेरो माथि सबै चिन्जानको भन्नु भने मलाई चिन्नुहुन्छ उहाँको बुबाले तर बुवालाई मैले लिएर आएको थिएँ तपाईँ यहाँ बसेर हामीलाई खाना खुवाएको हो नि त त्यहाँनिर हो थकित भएर आउनु दाइ कहाँ जानु मासु लिन गएको नि उता पर गाउँ रेस्टुरेन्ट भनेर चर्चै रहेछ होइन यसको विषयमा केही विशेषता यसको बारेमा भनिदिनुहोस् न त तपाईँले यो नि त कस्तो नि माथि मूलखर्क हाम्रो यो चाहिँ मूलखर्क पर्थ्यो पहिला अहिले चाहिँ माथि नगरपालिका पर्यो सामान केही पाउँदैन प्याकेज फुडहरू चाहिँ हामी बेच्दैनौँ स्पेसली होइन अर्ग्यानिक पनि नभनौँ किनभने अर्ग्यानिकलाई पनि सर्टिफाइड हुनलाई धेरै क्राइटेरिया छ अर्ग्यानिकल्ली प्रड्युस्ड भन्न मिल्यो अर्ग्यानिक तरिकाले उत्पादन गरेको चिजहरूलाई अनि स्पेसली यहीँ मादीमै पाउने चिजहरूलाई चाहिँ प्रायोरिटाइज गरेर खोलेको हो होइन अनि यो चित्राहरू चाहिँ अब सस्टेनेबल डेभलपमेन्टको फेजहरू नै हो यिनीहरू चाहिँ अब स्टार्टिङ फेजहरू छ अलिक टाइम लाग्ने रहेछ यो त्यही नै हो गोठ खर्कमा भएको घरलाई गोठ त भन्नु पऱ्यो नि त होइन त्यही नै हो नाम चाहिँ कसरी राख्नुभयो तपाईँले त्यही त अब खर्क यो भने खर्कहरू हो यिनीहरू पहिला गाईबस्तु चराउने ठाउँ अनि अब गाईबस्तु चराउने ठाउँमा भएको घरलाई गोठ भनिन्छ त्यही भएर नै गोठ बनायो माथि सँगै हो सँगै सँगै यहाँ पनि 5 मिनटको डिस्टेन्स त्यहाँ पनि 5 मिनटको डिस्टेन्स हो धन्यवाद आइदिनु भयो तपाईँहरू